नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 14औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा साहित्यिक नमन। आज हामी प्रवासी प्रवाहको 14औं श्रृङ्खलामा आइपुगेका छौँ। 14औं श्रृङ्खलासम्म आउँदा हामीलाई आजसम्म माया गरेर हामीलाई सुन्दर प्रतिक्रियाहरू दिएर यहाँसम्म पुर्याउनु हुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आज उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। हामी आज प्रवासी प्रवाहको 14औं श्रृङ्खलामा नेपालबाट वरिष्ठ समालोचक, साहित्यकार, उपन्यासकार, नेपाली साहित्यमा अनुवादक, त्यस्तै गरी नेपाली साहित्यमा एकदमै अतुलनीय योगदान दिनुभएका आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग अर्का साहित्यकार हुनुहुन्छ। बेलायतबाट कवि तथा साहित्यकार, विभिन्न लामो समयदेखि प्रवासमा बसेर पनि नेपाली साहित्यमा एकदमै योगदान पुर्याउनु हुने आदरणीय मुकुल दाहालज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यो खोलिदिएर नमस्कार गर्नुभयो हुन्छ, अरूले पनि सुन्न पर्यो नि हजुरहरूलाई। हजुर। त्यस्तै गरी अमेरिकाबाट नेपाली भाषा साहित्यका लागि अनवरत सेवारत गजलकार, कवि, साहित्यकार, सम्पादक कृष्ण कुसुमजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सबैजनालाई, धन्यवाद। त्यस्तै गरी फ्रान्सबाट लामो समयदेखि पत्रकारिता गरिरहनुभएका पत्रकार तथा लेखक दधी सापकोटाज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ फ्रान्सबाट हुनुहुन्छ। त्यसै गरी हाम्रा अर्का अतिथि आजको लागि हाम्रो भारतबाट राजा पुन्यानीज्यू हुनुहुन्छ। पक्कै पनि हामी उहाँलाई स्वागत गर्नेछौँ आउनु भएपछि। र त्यस्तै गरी युएईबाट साहित्यकार, पत्रकार तथा अनलाइन यो प्रवासी प्रवाहको हाम्रो टिमको साथी हुनुहुन्छ निमेश गिरिजी। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सबैजनालाई। आज हामी यो कार्यक्रमको सहजकर्ताको रूपमा म भगवती बस्नेत र निमेशजी पनि हुनुहुन्छ। हामी दुईजना यहाँहरू समक्ष रहनेछौँ र प्रवासी प्रवाहको यो 14औं श्रृङ्खलामा हामीले विश्व साहित्यमा नेपाली साहित्य कहाँ भन्ने विषयमा विशेष गरी चर्चा र परिचर्चा गर्ने गरेका छौँ र साथसाथै यहाँहरूको रचना पनि हामी सुन्नेछौँ। म समयको एकदम पाबन्दी भनौँ अथवा समयलाई एकदम खेर नफालिकन म बोल्नुभन्दा पनि यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूबाट धेरै कुराहरू सुन्नु छ, जान्नु छ र हामीले हाम्रा दर्शकहरूलाई पनि यहाँहरूको विचारहरू, यहाँहरूका कामहरू र यहाँले गर्नुभएका सृजनाहरूको बारेमा पनि भन्नुभएको हुनाले म एकदमै ढिला नगरिकन हाम्रो आदरणीय गोविन्दराज भट्टराई सरलाई अहिले विश्व साहित्य नेपाली साहित्यमा कहाँ भनेर सोध्ने विषय पनि उहाँलाई किन परेको छ भने उहाँले अनुवाद नेपाली साहित्यलाई अनुवाद गरेर विश्व साहित्यमा पुर्याउनको लागि उहाँको सबभन्दा ठुलो योगदान छ। अनुवाद साहित्यमा पहिलो पिएचडी पनि हुनुहुन्छ उहाँ। विशेष गरी हामीले उहाँलाई आज यो कार्यक्रममा निम्त्याउनु पाउनु एउटा गौरवको कुरा पनि हो। यहाँलाई ढिला नगरिकन विश्व साहित्यमा नेपाली साहित्य कहाँनिर छ केही बताइदिनुहोस्। म्युट भएको छ सर, म्युट अनम्युट गरिदिनु होला। हजुर भयो। मान्य छ भगवती बहिनी र अन्य मित्र भाइ बन्धु साहित्यकार सर अलि बीचमा बसेर बोलिदिनु पर्यो। सरले अलि छेउमा बस्नु भएको छ, साइडमा अलि बीचमा बस्दिनु पर्यो। हो त्यसरी हो। थ्याङ्क यू सर। हजुर भयो। हजुर। अब मुख्य कुरा के छ भने यो विश्व साहित्यको बारेमा म अलि अघिदेखि नै चिन्तन गर्दै अथवा विचार गर्दै आएको छु। सानो पृष्ठभूमि पनि बताउन चाहन्छु। यो उत्तराधुनिक ऐना भन्ने कृति लेख्दाखेरि एउटा महत्त्वपूर्ण आर्टिकल, एउटा रचना मैले
लेखेँ, अलि अध्ययन गरेर लेखेँ। यस रचनाको शीर्षक पनि म सुनाउन चाहन्छु। यसको शीर्षक विश्व साहित्यमा समकालीनताको निर्क्योल एक गम्भीर प्रश्न भनेको छ। विश्व साहित्यभित्र नेपाली साहित्य समकालीन हो कि होइन, विश्व साहित्यमा पर्छ कि पर्दैन, कहाँ पर्छ कहाँ पुग्छ भन्ने कुराको यसमा लामो 20 पेजको लेख लेखेको छु। र यसमा एउटा कुरा के छ भने 19औं शताब्दीसम्म चाहिँ विश्व साहित्य भन्नाले फ्रान्सको साहित्य, जर्मनीको साहित्य, अङ्ग्रेजी साहित्य, स्पेनको साहित्य, ग्रिसको साहित्य मात्रै हुन्थ्यो। तर गेटेले, महान दार्शनिक चिन्तक लेखक गेटे, फ्रान्स जर्मनका विद्वानले आफ्ना निबन्धहरूमा विश्व साहित्यको परिभाषा बदले। विश्व साहित्य भनेको संसारको सबै साहित्य नै विश्व साहित्य हो। जसरी नागरिकहरू सबै विश्व नागरिक जस्ता हुन्छन्, यहाँको मान्छे पनि राष्ट्रसङ्घमा पुग्न सक्छ, विश्वको कुनै भागमा पुग्न सक्छ, त्यस्तै गरी कुनै साहित्य पनि विश्व साहित्य हो। तर विश्व साहित्य बन्नको लागि चाहिँ केही विशेषता चाहिन्छ भन्ने उनले परिभाषित गरे। र खोज्दै लाँदा हाम्रो मुकुल भाइ यहाँ आउनु भएको छ। मुकुल भाइकै छेउका गाउँले एउटा विद्वानले एउटा आर्टिकल लेखेका छन्, त्यो उहाँ गएर सोधखोज गर्नु होला। यसमा के भने मैले एउटा किताब भेटाएँ, अक्सफोर्ड गाइड टु कन्टेम्पोरेरी राइटिङ, समकालीन लेखन भनेको के हो भनेर अक्सफोर्ड विश्वविद्यालयले लेखेको ठुलो एउटा ग्रन्थ छ, धेरै ठुलो ग्रन्थ छ। त्यसमा समकालीन लेखन भनेको के हो, कुन कुन देश पर्छन् भनेर त्यसमा चाहिँ नि नामी 38वटा लेख छन्, 38वटा खण्ड छन्। संसारका देशलाई, महादेशलाई बाँडेर 38वटा भागमा लगाइएको छ। र एउटा भागमा चाहिँ पूर्वका देशहरूलाई एउटा भागमा राखिएको छ। त्यो चाहिँ रिचार्ड क्रोनिन भनेको चाहिँ ग्लासगो विश्वविद्यालय स्कटल्यान्डका प्रोफेसर हाम्रो मुकुल भाइका छिमेकी हुनुहुन्छ उहाँ। अब भाइ राजा पनि यहाँ आउनुभयो। नमस्कार। हजुर हजुर नमस्कार। नमस्कार, यहाँलाई हार्दिक स्वागत सुनिरहेको छु छ है। तपाईलाई। हजुर सुनिरहेको छु। हजुर ल अनि त्यो मुकुल दालजीको छिमेकी दाले चाहिँ एउटा त्यसमा एउटा कन्ट्रिब्युट गर्नुभएको छ एउटा आर्टिकल छ। यो भारतको अथवा पूर्वको साहित्यलाई लिएर कुन कुन चाहिँ विश्व साहित्य हुन् भनेर लेखेको छ। त्यहाँ लेख्दाखेरि एसिया महादेशका जम्मा 42वटा देश पर्दा रहेछन्। एसियामा 42 देशहरूमध्ये उहाँले चाहिँ चीन छ एउटा, ताइवान, हङकङ समेतै, जापानको साहित्य छ, त्यहाँ भारतको छ, अरबी मुलुकको साहित्य छ। त्यस पछाडि श्रीलङ्का, सिङ्गापुर, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, बर्मा, इन्डोनेसिया, भियतनाम, कोरिया, यी देशको साहित्यको नाम नम्बर त्यहाँ छैन अक्सफोर्डमा। त्यस कारणले त्यत्रो देशहरू पनि नपरेकोले गर्दा नेपाल चाहिँ त्यो विश्व साहित्यको, समकालीन विश्व साहित्यको ग्रन्थमा नेपाल नपरेको छ, भर्खर निस्केको ग्रन्थमा। त्यस कारणले बडो मुस्किल रहेछ। अनि विश्व साहित्य बन्ने पारा के रहेछ त, कसरी चाहिँ भारत चाहिँ विश्व साहित्यमा परेछ भन्दा हुँदी मैले पढ्दै गएँ त्यस किताबमा। त्यहाँ चाहिँ धेरै ठुला भारतका लेखक, अङ्ग्रेजले तालिम दिएका 1947 को छेउछाउ भारत स्वतन्त्र हुनुभन्दा अगाडि पढ्ने विद्वान, लेख्ने विद्वान मुल्कराज आनन्द, उनले खालि अङ्ग्रेजीमै लेखे र विश्व साहित्यमा गएछन्। हेर्नुहोस् है। अनि अर्को चाहिँ उनले कुली जस्ता उपन्यास लेखे। अनि यसपालिको मुल्कराज आनन्दकै उपन्यास चाहिँ भारतीय साहित्यमा अनुवाद भयो। अनि अर्को चाहिँ राजा राव भन्ने त्यस्तै ठुला अङ्ग्रेजी साहित्यमा लेख्ने भारतीय विद्वान, आरके नारायण भन्ने भारतीय विद्वान अङ्ग्रेजी साहित्यमा लेख्ने, अटोबायोग्राफी अफ एन अननोन इन्डियन उनले लेखे। हानिफ कुरेसी भन्ने विद्वान, सलमान रुस्दी भन्ने सैटानिक भर्स लेख्ने, यस्ता नामी विद्वानहरू भारतवर्षका ले सबैले अङ्ग्रेजीमा लेखेर विश्व साहित्यमा नाम दर्ता भएको देख्दा मलाई बडो सङ्कटको भाव उत्पन्न भयो। नेपाली साहित्य अब त्यहाँ पुग्ने हो कि होइन भन्ने लाग्यो। र अरू खोज्दै जाँदा हुँदी अहिले चाहिँ खोज्दा अर्को पनि विषय छ। अब यो अङ्ग्रेजी साहित्यमा नै लेखेर
ठुला ठुला भारतीय विद्वानहरू र अहिलेको समकालीन पुस्ता पनि अरुन्धती राय समनका ठुला ठुला स्रष्टाहरू र भारतीय साहित्यकारहरू अङ्ग्रेजीमा लेख्नलाई चाहिँ विश्व साहित्य भनेर टिपेर राखिएको छ। भारतका हिन्दी भए, उर्दू भए, मराठी भए, बङ्गाली भए, नेपाली भए, यी 24 भाषा कति भाषा यी चाहिँ विश्व साहित्यमा पुग्न सकेका छैन। त्यस कारणले यो अलिकति अप्ठ्यारो जस्तो प्रश्न, अङ्ग्रेजी मात्रै विश्व साहित्य हो भने हामीलाई बडो गाह्रो छ त्यहाँ पुग्नलाई। तर अङ्ग्रेजी माध्यम मात्रै हो भने अब अनुवाद गर्नु पर्यो भनेर म हुरुक्क भएर 24 घण्टा लाग्न चाहिँ अनुवाद गरौँ, अनुवादमा लागौँ, अनुवाद निकालौँ भनेर म अनुवादमा लागिरहेको छु। अङ्ग्रेजीबाट हुन्छ कि भन्ने हिसाबले। र अङ्ग्रेजी विश्व साहित्य पुग्ने अर्को पनि एउटा तरिका छ। एउटा चाहिँ यो भयो, अङ्ग्रेजीमा लेखेर मात्रै पुगेका रहेछन्, हाम्रा देशहरूको नाम त्यहाँ रहेनछ भन्ने मैले पत्ता लगाएर यो ग्रन्थमा मैले लेखेको छु, उत्तराधुनिक ऐन भन्ने किताबमा। र यो विश्व साहित्यको निर्क्योल गर्दा मैले त्यो देखेको छु। र अर्को छ, अब अहिले भन्नुपर्ने कि भरे बहिनी? हुन्छ, अहिले यति नै भनौँ। हजुरलाई ल। हार्दिक धन्यवाद। फेरि आउँछु यति म मात्रै, दोस्रो राउन्डमा। अहिलेलाई यति नै भयो। एउटा यति मात्र, हस्। अङ्ग्रेजीमा नलेखी नहुँदो रहेछ, त्यति नै हो। पक्कै पनि अङ्ग्रेजीमा यहाँको प्रयासले, यहाँहरू सबैको प्रयासले र अहिले विभिन्न साहित्यिक संस्थाहरूको एउटा सबैजनाको सहयोगले केही न केही नेपाली साहित्य विश्वमा छ भन्ने हामीलाई लागिरहेको छ। अब म हाम्रो भारतबाट, भारत निवासी चर्चित कवि, साहित्यकार, सम्पादक राजा पुन्यानीजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, थ्याङ्क यू। हजुर, हामी धेरै बेरदेखि यहाँलाई पर्खिरहेको थियौँ, आउनुभयो, खुसी लागेको छ। अब निमेशजी, अब हामी कार्यक्रम ढिला नगरिकन अगाडि बढ्छौँ। म अगाडि बढौँ कि तपाईँ बढ्नुहुन्छ? अब हाम्रो डाक्टर गोविन्द सरले विश्व साहित्यमा नेपाली साहित्यको अवस्थाको बारेमा समग्रमा भन्दाखेरि हामीले अङ्ग्रेजीमा लेख्न सकेनौँ, त्यसका कारणले गर्दा विश्व साहित्यमा हाम्रो उपस्थिति अथवा नेपाली साहित्यको उपस्थिति कमजोर भएको भन्ने जुन अवगत गराउनु भयो। अन्य भाषाभाषीका साहित्यमा उत्कृष्टता रह्यो भने त्यो साहित्यले एउटा निश्चित गन्तव्य, एउटा निश्चित बाटो कोर्यो भने, एउटा निश्चित सिद्धान्तलाई बोकेर हिँड्न सक्यो भने, त्यसले आम पाठकलाई आफूतर्फ आकर्षित गर्यो भने त्यो साहित्य त्यही जुन मुलुकमा त्यो विकसित भएर जान्छ त्यही मुलुकमा त्यो उल्था भएर अङ्ग्रेजी भाषामा परिवर्तन हुन सक्छ। अथवा भनौँ हामीले लेखिरहेको हाम्रो साहित्यको लेभल चाहिँ त्यो ठाउँमा नपुगेको पो हो कि? यस विषयमा मुकुलजीको भनाइ चाहिँ के छ? मुकुलजी। ल, ओके, धेरै धेरै धन्यवाद प्रश्नको लागि। म गोविन्द दाईको कुरामा पनि धेरै हदसम्म सहमत छु। यसमा दुईटा कुराहरू देख्छु मैले चाहिँ। एउटा, दाईको कुरा एकदमै 100% सही हो। जुन ओरिजिनल्ली अरू देशका मानिसहरू जस्तै इन्डिया भयो, नेपाल भयो, ओरिजिनल्ली नेपालीमा नलेखेर ओरिजिनल्ली इङ्ग्लिसमा लेख्नेलाई उनीहरूले चाहिँ वर्ल्ड लिट्रेचरमा समावेश गरेको कुरा सही हो। मुलकराज आनन्द, आरके नारायणहरू। यसमा यो बहसकै कुरा मैले पाइराखेको छु। त्यहाँ चाहिँ मूल हिन्दीमा लेखिएका अथवा हाम्रो नेपालकै कुरा गर्दाखेरि मूल नेपालीमा लेखिएका नेपालीमा लेखिएका साहित्यहरूलाई काउन्ट नगरेर अङ्ग्रेजीमा मात्रै लेखिएका साहित्यहरूले चाहिँ त्यो देशको लिट्रेचरलाई चाहिँ रिप्रेजेन्ट गर्यो भन्ने टाइपको मेसेज पनि त्यसले दिइराखेको हुनाले त्यो अलिकति खतरनाक, अलिकति मिसलिडिङ लाग्छ मलाई। यसमा थोरै म चाहिँ पोलिटिकल पावर अथवा इकोनोमिक पावर अथवा कन्ट्रीको वर्ल्डमा उपस्थिति कस्तो छ त्यसको पनि थोरै प्ले छ कि जस्तो पनि लाग्छ। जस्तै अब चाइनाकै कुरा हेर्दाखेरि चाइनिज लिट्रेचर, चाइनिज राइटरहरू प्राय चाइनिज मूलमै लेखिएकाले पनि सायद नोबेल प्राइज पाउने लास्ट 1-2 वर्ष अगाडि नोबेल प्राइज पाउनु भएको थियो। जस उहाँले चाहिँ चाइनिजमै लेख्नु भएको हो जस्तो मलाई लाग्छ। त्यो चाहिँ चाइनिज चाहिँ मजाले काउन्ट भइराखेको छ।
त्यस्तै यता मिडल इस्टतिर फारसी ल्याङ्ग्वेजमा लेखिएका र अनुवाद भएका कविताहरू, उत्कृष्ट कविताहरू वर्ल्ड लिटरेचरमा छन्। हामीले यहाँ विश्वविद्यालयहरूमा पढ्दाखेरि पनि तिनीहरूलाई हाम्रा गुरुहरूले, यहाँका गुरुहरूले ल्याइ देखाएर पढाउँथे। त्यस कारणले थोरै यहाँ इकोनोमिक अथवा पोलिटिकल पावरको प्ले पनि छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ अब त्यसको लागि हामीले चाहिँ साहित्य अनुवाद हाम्रा साहित्यिक कृतिहरू कम स्तरका छन् जस्तो मलाई लाग्दैन। त्यस कारणले हामीले गर्नुपर्ने कुराहरूमा राज्यको एउटा जुन हस्तक्षेप हो, राज्यले गर्नुपर्ने जुन एउटा पहल हो, त्यो पहल र एउटा सिस्टमेटिकल्ली एउटा अनुवादको कुराहरूलाई, प्रोजेक्टलाई अगाडि लिएर जाने र वर्ल्डका विश्वविद्यालयहरू दाइ यहाँ आउँदाखेरि एउटा एसे हामीलाई पढेर सुनाउनु भएको थियो, क्याटलगिङका कुराहरू होइन। यसले पनि हाम्रो साहित्य कहाँ छ भनेर यहाँ एक छर्लङ्ग पाएर जानुभएको थियो। हामीलाई साह्रै मजा आएको थियो त्यतिखेर। यिनै कुरा हुन् जस्तो मलाई लाग्छ। धन्यवाद यहाँलाई। एकदम निमेशजी, एकै मिनट उहाँलाई हामी अरू साथीसँग अथवा अरू अतिथिज्यूहरूसँग जानुभन्दा अगाडि उहाँको एउटा सिर्जना सुन्छौँ, त्यसपछि जाउँ है। मुकुलजी, एउटा हजुरको कविता सुनाइदिनुहोस् न। हस्, म एउटा कविता सुनाउँछु। अब म एउटा यो पासपोर्टको रङ भन्ने कविता, डायस्पोरिक साहित्यको अहिले बहस पनि चलिरहेको सन्दर्भमा के छ, कुन किसिमको साहित्य डायस्पोरिक हो, कुन होइन भन्ने किसिमका बहसहरू आइरहेछन्। मैले एउटा यो कविता सायद यसले डायस्पोरिक उसको रिप्रेजेन्टेसन गर्छ कि भन्ने हिसाबले म सुनाउन लागेको छु। कविताको शीर्षक छ पासपोर्टको रङ। अगाडि भन्नुहोस्। मेरो चाहनाको पासपोर्टमा अनुमतिको छाप लागेको दिन मेरा खुट्टाको लम्बाइ बढेको थियो। मेरो चाहनाको पासपोर्टमा अनुमतिको छाप लागेको दिन मेरो खुट्टाको लम्बाइ बढेको थियो। त्यही छाप हो जसमा मैले मेरो भविष्यको जोखाना हेराएको थिएँ। त्यही छापको ढोका हो जसबाट म निस्के यो संसार। तर जसरी सानो हावाको झोक्कामा हल्लिन्छ पिपलको पात, त्यसरी नै हल्लियो मेरो परिचय परदेशको हावामा। त्यसरी नै हल्लियो मेरो पासपोर्टको रङ। पासपोर्ट लड्यो, म लडेँ, ऊ उठ्यो र म उठेँ। आखिर रङमा के छ? थियो रङ रङ्गाउनको लागि हो, रङ सजाउनको लागि हो, रङ खुसी र उत्सवको लागि हो। तर थाहा थिएन रङ खुम्च्याउनको लागि पनि हुन्छ, छुट्याउन र छान्नका लागि पनि हुन्छ, ठेल्न र निचुर्नका लागि पनि हुन्छ। आखिर रङले नै सोध्यो मलाई, उठेर फेरि नलड्ने रङ कुन हो? परदेशको आँधीमा नहल्लिने रङ कुन हो? र रङले नै उत्तर दियो, त्यो रङ समयको रङ रहेछ, त्यो आकाशको रङ रहेछ, पिरहेको पानीको रङ रहेछ। जुन मेलामा सामेल छु त्यही मेलाको रङ रहेछ। समयसँग लडी लडी लिए त्यो रङ, आफ्नो देशलाई मनमा राखेरै फेरे पासपोर्टको रङ। सबै कुरा उही नै छ, आँखाबाट खस्ने आँसुको रङ, सपनाका तरानाहरू, भाषा र शब्दका घिन्ताङ। केवल फेरिएको छ पासपोर्टको रङ, जसलाई मेरी आमाले चिन्नुहुन्न। धन्यवाद। एकदमै राम्रो कविता। धन्यवाद मुकुलजी। यहाँको कविताको लागि वास्तवमा प्रवासमा रहेका आम नेपालीहरू जुन हरियो राजधानी बोकेर प्रवासिन्छन्, नेपालीलाई मात्र सिक्न सीमाङ्कृत गर्नु, विभिन्न भूगोलमा छरिरहेका विभिन्न भूगोलका नागरिकहरू आफ्नो जीवनयापनका लागि अन्य मुलुकभित्र प्रवेश गर्छन्। समग्रमा उनीहरूका विषयहरूलाई उठान गर्नुभएको छ। यहाँको कविताको लागि धन्यवाद। म राज पुनियानीजीलाई देखिरहेको छु। म तपाईँलाई देखिसकेपछि मलाई त्यो एक दिन बिताउन मन लाग्छ, एक छिन होइन, मलाई एक दिन। तपाईँले
नेपाली साहित्यमा र त्यसलाई फेरि अङ्ग्रेजीमा पनि अनुवाद गरेर जुन साहित्यप्रति, साहित्यले बोकेको दर्शनप्रति, सिद्धान्तलाई समष्टिगत रूपमा उठाएर मानव र मानवताका आवाजहरूलाई आफ्ना बिम्ब र मिथको प्रयोग गरेर उठान गर्नुभएको छ। यहाँलाई चाहिँ यो अहिले जुन हामीले जुन शीर्षक राखेका छौँ विश्व साहित्यमा हामी कहाँ भन्ने विषयमा हामी किन त्यो ठाउँमा पुग्न सकेका छैनौँ जस्तो लाग्छ। र साथमा कन्क्लुजन तपाईँले आफ्नो यो प्रश्नको उत्तर निमित्यान्न पारिसकेपछि आफ्नो कविताले पनि अलिकति जोड दिनुहुन्छ भन्ने अपेक्षा राखेका छु। धन्यवाद निमेशजी, नमस्कार। म पहिल्यै चाहिँ एउटा कुरो क्लियर गर्न चाहन्छु, त्यो के भन्दाखेरि मेरो नाम अस्तिदेखि तपाईँले त्यहाँ पोस्टमा पनि राज नै लेख्नु भएको रहेछ। मेरो नाम चाहिँ राजा पर्यो, राजा पुनियानी। नमस्कार, सबैलाई स्वागत छ है। अनि म एकदमै आनन्दित छु। आज मेरो एकदमै आइकन लेजेन्डरी पर्सनालिटी डाक्टर गोविन्दराज भट्टराईवालाई नमस्कार, अनि साथमा सबै प्यानलिस्टलाई नमस्कार। गोविन्दराज दाईसँग आज यसरी डायस सेयर गर्न पाइरहेको छु, भर्चुअल डायस। यसको निम्ति म प्रवासी यो जुन चाहिँ मञ्च छ यसलाई म एकदमै आभार प्रकट गर्दै, सायद तपाईँको क्वेसन चाहिँ यस्तो होला कि वर्ल्ड लिटरेचरमा हाम्रो नेपाली लिटरेचर किन पुग्न सकेन अथवा पुगेको छ भने कहाँ पुगेको छ, यस्तै होला होइन दाइ? यसमा अब मलाई अहिले भर्खर गोविन्द सरको पनि मैले सुने, म अलिकति एउटा दुईटा रेफरेन्सबाट कुरा टिप्न चाहन्छु। अफ्रिकन लिटरेचर को कुरा गर्दाखेरि त्यसमा दुईटा जमात पैदा भयो। एउटा जमातले चाहिँ अङ्ग्रेजीमै लेख्दाखेरि मात्र हामी विश्व लिटरेचरमा पुग्न सक्छौँ भन्ने एउटा त्यो जमात आयो, जुन जमातलाई चाहिँ वोले सोइन्काहरूले चाहिँ लिड गरेको थियो। वोले सोइन्का आफैले पनि अङ्ग्रेजीमै लेख्ने, अनि उहाँले नोबेल प्राइज पनि पाउनुभयो, वोले सोइन्का, ब्ल्याक राइटर। अनि अर्कोतिर थिए नोगुबा थेङ्गो जस्तो राइटरहरू, जसले चाहिँ आफ्नो मातृभाषामै लेखेर हामी विश्व साहित्यमा स्थापित हुनुपर्छ, हाम्रो आवाज पुर्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूको दाबी थियो। र त्यसलाई हामीले अझै अरू रेफरेन्समा जोड्दाखेरि म्याक्सिम गोर्कीदेखि लिएर एन्टोन चेखभदेखि लिएर र आजको दिनमा यो आज पनि एकदमै हदै पढिने गाब्रियल गार्सिया मार्केजहरू जस्तो राइटर। अनि यहाँसम्म कि पोस्ट मोडर्निजमको हामीले यदि कुरा गऱ्यौँ, आज हामी पोस्ट मोडर्निजम, गोविन्दराज दाजु त एकदमै पोस्ट मोडर्निजमको नेपाली साहित्यमा उहाँले इन्ट्रोड्युस गराउनुको लागि जुन ठुलो भूमिका खेल्नुभएको छ त्यसको निम्ति हामी आभारी हुनुपर्छ दाजुप्रति। र उहाँले पोस्ट मोडर्निजममाथि धेरै नै किताबहरू लेख्नु भएको छ, धेरै व्याख्यानहरू दिनुभएको छ र हामीले उहाँबाट धेरै कुरो पोस्ट मोडर्निजममाथि सिक्न पाएका छौँ। त पोस्ट मोडर्निजममा पनि ठुलो नाम हो ज्याक्स देरिडा। तर देरिडाले पनि कहिले पनि अङ्ग्रेजीमा लेखेनन्, मैले जर्मनमै लेखेँ। र त्यो कुरो त हामी सबैलाई राम्ररी थाहा छ। अन ग्रामेटोलोजी भन्ने उनको जुन किताब छ त्यसले चाहिँ पोस्ट मोडर्निजमको ठुलो एउटा पिलरको काम गरेको छ, जुन किताब चाहिँ जर्मनीमा मूल लेखिएको हो। अनि पछिबाट गायत्री चक्रवर्ती स्पिभाकले चाहिँ त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेपछि मात्र विश्वले त्यसलाई देखेको। त मेरो भनाइ चाहिँ हो, यदि कन्टेन्ट छ भने र त्यो कन्टेन्ट चाहिँ विश्वस्तरीय कन्टेन्ट छ भने चाहिँ त्यो कन्टेन्ट कुनै पनि ल्याङ्ग्वेजमा लेखिएको होस्, त्यो वर्ल्ड लिटरेचरको पार्ट भएरै रहन्छ। अनि अर्को कुरो, आज मेरो अघिल्लो वक्ताले जुन चाहिँ भन्नुभयो, म उहाँलाई पनि समर्थन गर्दै, आज अलिकति दौर कस्तो छ भन्दाखेरि भन्ने चाहिँ ग्लोबलाइजेसन हो, तर काम कुरो चाहिँ क्षेत्रीय हो। जति सक्दो रिजनल चिजहरू चाहिँ आज विश्व स्तरमा उफ्रिरहेको छ। र आज चाहिँ नि तपाईँको भाषादेखि लिएर, साहित्यदेखि लिएर, आर्टदेखि लिएर, कल्चरदेखि लिएर सबै कुरोमा चाहिँ जुन चाहिँ यो रिजनल, ट्राइबल, एबोरिजिनल भन्ने चिजहरू अगाडि आइरहेको दिन हो। र यस्तो दिनमा हामीले पब्लिकेसनकै इन्डस्ट्रीमा हेऱ्यौँ भने पनि आज पब्लिकेसनले खोजिरहेको, मरेर खोजिरहेको चिजहरू चाहिँ ट्रान्सलेटेड वर्क्सहरू हो। र कुनै पनि भाषामा लेखिएको लिटरेचरलाई चाहिँ आज वर्ल्ड लिटरेचरमा लाने ठुलो माध्यम चाहिँ ट्रान्सलेसन हो। त्यही भएर आजको दिनमा अनुवाद चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा विधा भएर उभिरहेको स्थिति हो। र एकदमै अनुवाद जरुरी छ भन्ने 101% त्यसको सपोर्ट गर्ने मान्छे म हो। र विश्व स्तरमा आज हामीले यदि भारतकै सन्दर्भ लियौँ भने पनि बङ्गला साहित्यबाट कविगुरु रविन्द्रनाथ टेगोरले अथवा रविन्द्रनाथ ठाकुरले नोबेल प्राइज पाए, त उनले कुन भाषामा लेखे? जुन किताबको निम्ति उहाँले नोबेल प्राइज पाए त्यो किताब हो गीताञ्जली। गीताञ्जली बङ्गलामा लेखिएको किताब हो, अनि त्यसलाई उनी आफैले चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट अवश्य गरेका थिए। र त्यो कारणले गर्दाखेरि पनि त्यो गीताञ्जली चाँडो चाँडो विश्व स्तरमा त्यो उफ्रिनु पायो। त हुँदाखेरि आज जस्तो कि हामीले नेपाली साहित्यमा मास्टर पिसेसहरू छन्,
हामी यता भारततिरबाट लेखिरहेको नेपाली साहित्यमा मास्टरपिस किताबमा आज रमिता छ भन्ने एउटै उपन्यास हो, जुन चाहिँ इन्द्रबहादुर राई सरले लेख्नुभएको हो। त्यो उपन्यास बल्ल भर्खर मात्रै चाहिँ अङ्ग्रेजी साहित्यमा, त्यो अङ्ग्रेजी भाषामा अनुवाद भएको छ र त्यो अङ्ग्रेजी भाषामा अनुवाद भएको किताब चाहिँ स्पिकिङ टाइगर भन्ने इन्डियन पब्लिकेसनले खोजी छापेको किताब हो र अहिले त्यो किताबले एकदमै राम्रो पर्फर्म गरिरहेको छ। अनि त्यसरी नै इन्द्रबहादुर सरकै कथाहरूको पनि ट्रान्सलेटेड भर्सन मञ्जुश्री थापाले गर्नुभएको हो। उहाँले चाहिँ आज रमिता छ त्यो नोभल गर्नुभएको छ र अरू काम चाहिँ अरू राइटर्सले गरेका, अरू ट्रान्सलेटर्सले गरेका छन् र आज राम्रो चलिरहेको छ यो किताब। त्यसरी नै हामीले यतापट्टि नेपालपट्टिबाट पनि धेरै यस्तो नोभल्स अनि धेरै यस्तो कविताहरू पाएका छौँ, जुन कविता अनि जुन नोभल्सहरू चाहिँ यदि अङ्ग्रेजीमा ट्रान्सलेट हुनु हो अनि अब हामीले अङ्ग्रेजी नै मानक भाषा, विश्वस्तरीय भाषा भनेर मानिलिनु पनि कतै कतै गलत साबित हुनसक्छ। किन भन्दाखेरि युरोपियन भाषा, फ्रेन्च, स्पेनिसहरू पनि विश्वस्तरीय भाषाको रूपमा आज स्थापित छ। त हुँदाखेरि हामीले मलाई लाग्छ आजको दिनमा जस्तो कि नेपालीमा अरू भाषालाई स्रोत राखेर नेपाली भाषा चाहिँ टार्गेट भाषा राखेर गरिने काम त थुप्रै नै भएका छन्। जसरी पाब्लो नेरुदालाई नेपाली साहित्यमा चिनाउने जङ्गब चौहानको ठुलो हात छ। उहाँ आज कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर जङ्गब दाईबाट हामीले धेरै पाब्लो नेरुदालाई चिन्दै नै जङ्गब दाई हुनुहुन्छ चिनाउने। अनि त्यो कामहरू त थुप्रै भयो। जस्तो कि अभी सुवेदी, डाक्टर अभी सुवेदी सरले जापानिज साहित्यलाई धेरै चिनाउनु भएको छ हामीलाई। जापानिज हाइकु र जापानिज ताङ्का त नेपाली साहित्यलाई सिकाउने नै डाक्टर अभी सुवेदी हुनुहुन्छ। त त्यो कामहरू नभएको भए सायद हामी आज एक्सेस गर्न सक्छौँ। र आजको दिनमा इन्टरनेटमा हरेक चिज उपलब्ध छ र आजको मलाई लाग्छ नेपाली भाषीहरूले म नेपाली जान्दिनँ, अङ्ग्रेजी बढी जान्दछु भन्ने जुग हो र अङ्ग्रेजी त सबैले जानिहाल्छन् र अङ्ग्रेजीमा सबै उपलब्ध छ विश्व साहित्य, त उनीहरूले त पढिहाल्छन् खोजेर। तर जरुरत चाहिँ हो अरू भाषाभाषीले हाम्रो नेपाली साहित्यलाई पढ्ने कसरी भन्ने। त एउटै उपाय छ विदेशी भाषामा हाम्रो नेपाली साहित्यलाई लैजाने। त त्यसमा सबैभन्दा बढी चलेको लिङ्गुवा फ्र्याङ्का अङ्ग्रेजी हो, अनि त्यसपछि स्पेनिस, त्यसपछि फ्रेन्च, त्यसपछि अरू युरोपियन ल्याङ्ग्वेजेसमा यदि हामीले जर्मन, ग्रिक त आज डेड ल्याङ्ग्वेज अलमोस्ट छ, जर्मन, यो ल्याङ्ग्वेजेसमा चाहिँ हामीले रसियन, यो ल्याङ्ग्वेजेसमा हामीले हाम्रो साहित्यलाई यदि हामीले प्रस्तुत गर्न सक्यौँ भने चाहिँ विश्व साहित्यमा हाम्रो दावेदारी एकदमै हुनसक्छ भन्ने लाग्छ। र यो साथसाथै म एउटा कुरो पनि जोड्न चाहन्छु, त्यो के भन्दाखेरि नेपाली साहित्यमा भारततर्फबाट होस् अथवा नेपालतर्फबाट मेरा उपन्यासकार साथीभाइहरूले मन नदुखाउन्, हाइटमा पुगेको चाहिँ कविता हो नेपाली साहित्यमा अहिले पनि। र हामीले कविताहरू विश्वस्तरीय कविता पाएका छौँ, मनु मन्जिलदेखि लिएर बैरागी काइला पहिलाका समयकादेखि लिएर बैरागी काइलाका कविता, ईश्वर बल्लभका कविता, भुपी शेरचनका कविता, र आजको दिनमा मनु मन्जिल, आजको दिनमा श्यामल दाई, आजको दिनमा अझै बेस्ट पोएट भर्खरै मदन पुरस्कारको निम्ति नोमिनेट भएको किताब जोकरको बन्दुक विमल निभालाई त मलाई लाग्छ उहाँको कविता ट्रान्सलेट गर्नु हो भने त अलमोस्ट बर्तोल्ट ब्रेख्टको लेभलको कविताहरू छ। त्यतिको कविता हामीले पाएको छौँ, गर्वसाथ भन्न सक्छौँ। तर त्यो कविताहरू हाम्रो अङ्ग्रेजी साहित्यमा नगएकोले, अरू भाषामा नगएकोले गर्दाखेरि आज हामी बिचमै रुमल्लिरहेको छ। त हुँदाखेरि म चुडान्तमा के कुरा भन्न चाहन्छु भन्दाखेरि हामीले अब एउटा ठुलो जत्था ठाउँमा युनिभर्सिटीमा, कलेजेसमा साहित्यिक इन्स्टिट्युसन्सहरूले चाहिँ ट्रान्सलेसनलाई एकदमै जोड दिएर, ट्रान्सलेसनको हुनसक्यो भने हरेक कलेज युनिभर्सिटीमा सेल्स बनाएर, अनि सरकारले पनि यसलाई सोचेर अलग्गै एउटा एचआरडी डिपार्टमेन्ट, ह्युमन रिसोर्सेस डेभलपमेन्ट अनि एडुकेसन डिपार्टमेन्टले ट्रान्सलेसनलाई जोड दिएर चाहिँ त्यो पनि ट्रान्सलेसन चाहिँ फरेन ल्याङ्ग्वेजेसमा ट्रान्सलेट गर्ने कामलाई जोड दिएर प्रोजेक्ट्सहरू बनाएर, मेगा प्रोजेक्ट्सहरू बनाएर चाहिँ लैजानु जरुरी छ। अनि नयाँ ट्रान्सलेटर्स पैदा गर्नुको निम्ति रेगुलर वर्कसप्सहरू राष्ट्रिय स्तरमा चलाउनु जरुरी छ। नयाँ ट्रान्सलेटर्स यदि एउटा राइटर पैदा हुन्छ भने त्यही समानुपातिक रूपमा एकजना ट्रान्सलेसन पनि आज हाम्रोमा पैदा हुनु जरुरी छ। अनि फरेन ल्याङ्ग्वेजेसको जानकारी हुन जरुरी छ। अनि लास्टली त्यति मात्र भएर पुग्दैन रहेछ। मलाई अहिले हाम्रो के अरे एउटा लेखको सम्झना भइरहेको छ। प्रकाश थामसोहाङले लेखेको थियो, लास्ट इयर होला, त्यो एउटा लेख आएको थियो, नोबेल पुरस्कारभित्रको राजनीति भन्ने। अनि हामीले भर्खरै एउटा महेश पौडेलको पनि लेख पढेको थियौँ, साहित्य पोस्टमा आएको छ केही दिन अगाडि, लास्ट विकको कुरा, 3-4 दिनको अगाडि। यो दुईवटा आर्टिकललाई हामीले रेफरेन्स राखेर सोच्यौँ भने
नोबेल प्राइज एउटा मानक प्राइज हो जसले विश्व साहित्यमा कुनै पनि कृतिलाई उभ्याउने एउटा मानक पुरस्कार हो। अनि त्यसपछि बुकर्स प्राइज छ। बुकर्स प्राइज यहाँ अरुन्धती रायले सुरुमा पायो भारतबाट, अनि त्यसपछि झुम्पा लाहिरीहरूले पाए, उनीहरूले अङ्ग्रेजीमा लेखेरै पाए। तर नोबेल प्राइजमा हामीले यदि त्यो लिस्ट हेऱ्यौँ भने धेरै किताब यस्तो छ जुन चाहिँ किताब चाहिँ रिजनल ल्याङ्ग्वेजमा लेखिएको हो। अनि त्यो लेखिएको किताबको भ्याल्यु विश्वस्तरीय भएर मात्रै पनि नहुँदो रहेछ, किनभने पुरस्कारमा हरेक पुरस्कारमा लबिङ छ र अब त्यो एउटा आफ्नै पोलिटिक्स छ, अनि त्यो भित्रको आफ्नै मेकानिजम छ, आफ्नै डाइनामिजम छ, र त्यो डाइनामिजममा चाहिँ सायद नेपाली साहित्यको अब त्यसमा राइटरले केही पनि गर्नु सक्दैन। एजेन्सिजहरू हुन्छ, एजेन्ट्सहरू हुन्छ, त्यो एउटा पुरै प्रोफेसनल ठाउँमा पुगेको हुन्छ, र त्यो प्रोफेसनलिजम पनि हामीसँग छैन अहिलेलाई। र लास्टली अझै पनि लास्टली भन्दा चाहिँ अब त्यो एन्टायर प्रोफेसनलिजम जन्माउनुको निम्ति चाहिँ एन्टायर हाम्रो मलाई लाग्छ एन्टायर समाज नै लाग्नुपर्छ। र यो जुन चाहिँ अघि मेरो अघिल्लो वक्ताले भन्नुभयो कि जबसम्म देशको इकोनोमी र जबसम्म देशको राजनीति इन्टरनेसनल पोलिटिक्समा, इन्टरनेसनल रिलेसन्समा नेपालको कुरा गर्नु भने, इन्डियाको कुरा गर्नु भने, यी देशहरूले इन्टरनेसनल पोलिटिक्समा जबसम्म चाहिँ त्यो एउटा इम्पोर्टेन्ट एउटा कोअर्डिनेट जन्माउन सक्दैन तबसम्म सायद हामीलाई निकै नै स्ट्रगल गर्नुपर्ने हुन्छ। थ्याङ्क यू भेरी मच निमेश। वेलकम। एउटा कविता पनि तपाईँको सुनाइदिनुहोस् न। कविता त हुन्छ, म एउटा सुनाउला है। हजुरको त्यो क्यामेरा यस्तो तेर्सो बनाएर राखिदिनु न सर। हजुरको क्यामेरालाई तेर्सो बनाउन मिल्छ? सेट गरिसकेँ, म कोसिस गर्दैछु है। अहिले भयो कि? हजुर भयो। हजुर, हुन्छ, थ्याङ्क यू। मेरो कविता मैले अहिले तपाईँहरूलाई सुनाउन छानेको कविता हलो। हजुर। माटोको ओठमा दिनभरि चुम्मा खाएपछि बेसरी थाकेको छ। सुस्तरी बिसाउने छ हत्तु भएको किसानको काँधमा, किसानको पसिनाले नुहाएर आएपछि। माटोको कान कानमा हर दिन सुसेलिरहन्छ कथाहरू, आगोको हत्केला, हावाको च्याप्पु र मनको आँखी भौबाट कसरी खसेका थिए धुन, शब्द, धर्का, शब्द, जादुहरू। अँध्यारो जङ्गलबाट निस्केर ज्ञान पहिलोचोटि कसरी हिँडेको हो लमक लमक। लहलह अन्नको आभूषण पहिरेर पहिलोचोटि कसरी सास फेरेको हो खेतले। जुन दिन निस्केको थियो मान्छे ओढारबाट हो त्यही दिन समातेको थियो मान्छेले हलो। किसानको हातको ठेला ठेलामा हलोको नचिनिने अनुहारको नदेखिने छाप परेको थियो ती दिन। हलोले त्यस दिनदेखि ज्योति दिएको हो धरतीको ढुङ्गे छाती, हिसाबको किरिङ मिरिङ अङ्क र बस्तीको लाटा अक्षर। ज्योति दिएको हो मान्छेको आलो काँचो दिमाग, त्यसपछि नै हो मान्छे सोच्ने भएको। मान्छेले पहिलोचोटि सोचेको थियो कति मिठो छ भोक, कति सुन्दर छ तिर्खा, कति स्वार्थी छ यौन, कति हिंस्रक छ जीवन। असारले गाउन अघि नै पागल पानीको गीत, गोरुहरूको तालमा नाच्दै हलोले खेतलाई आकार दिन्छ, विचार दिन्छ, गर्भाधानको बाटो दिन्छ। नफुटेको माटोको ढेलाले कहिले सोध्यो, न नारिने गोरुले ध्यानले सुन्यो, न नै जोत्ने किसानले जान्न सक्यो आखिर हलोको विचार चाहिँ के छ। थ्याङ्क यू। धन्यवाद राजी, मिठो कविता, साह्रै सारगर्भित कविता सुनाउनु भयो। म अमेरिकाबाट कृष्णजी हुनुहुन्छ। कृष्णजीलाई आफ्नो एउटा रचनाबाट सुरु गरिदिन हार्दिक अनुरोध गर्दछु। होइन, रचना भन्दा नि उहाँले चाहिँ प्रवासमा बसेर एकदमै प्रवासी भनौँ न प्रवासमा बसेकाहरूको भर्खरै एउटा सङ्ग्रह पनि निकाल्नु भएको छ। अनि उहाँले रचना त लेखिहाल्नुहुन्छ, उहाँको रचनाको त म पनि फ्यान हो। धेरै गजल लेख्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ। तर पनि अहिले उहाँलाई चाहिँ विश्व साहित्यमा नेपाली साहित्य कहाँ भन्नेमा उहाँ के विचार राख्नुहुन्छ, एकचोटि त्यो विचार सुनौ, त्यसपछि हामी उहाँको रचनामा जाउँ न, हुन्न? फेरि सबैलाई नमस्कार। धेरै कुरा त मेरा एकदमै अग्रज आदरणीय व्यक्तित्वहरूबाट आइसकेको छ। यो विषयमा मेरो बोली साह्रै नै लिलुपुट हुन्छ। मैले सबै कुरालाई एजन गरेर थपिँदै आएको छ यहाँसम्म। केही पनि आएको छैन। जस्ट एउटा मात्रै कुरा मलाई के थप्न मन लाग्यो भने हामी जो प्रवासमा रहेका छौँ, जो भाषा साहित्यमा लागेका छौँ, अब उनीहरूले एउटा पहुँच भयो भने हाम्रो
कुराहरू हाम्रा लेखाइहरू स्थानीय रूपमा जस्तो म अमेरिकाको कुनै ठाउँमा बस्छु र स्थानीय यहाँको साहित्यिक गतिविधिमा मैले आफूलाई चाहिँ इन्भल्भ गराएँ भने हाम्रो साहित्य त्यसरी डोर्याएर ल्याउन सकिन्छ कि जस्तो फ्रान्समा बस्ने सरहरूले फ्रान्समा आफ्नो स्थानीय रूपमा स्थानीय ल्याङ्ग्वेजमा लेखेर होइन यो कुराहरू चाहिँ अब हामी प्रवासमा छरिएर रहेका साहित्यकारहरूले पनि एक ढङ्गले हस्तक्षेपकारी रूपमा चाहिँ एउटा अभियानको रूपमा जान सकियो भने अलिकति त्यसको पहुँच हुन्छ कि भन्ने मेरो एउटा थप बुनाइ मात्रै हो। र सँगसँगै अब प्रवासको मैले केही काम गरिरहेको विषयमा र गोविन्द सरले मैले सुरुमा प्रवासी साहित्यको बारेमा अलिकति बढी थाहा पाएको गोविन्द सरको आर्टिकलहरू पढेर पहिला अब योभन्दा लगभगै अब 1-1.5 दशक अगाडिबाट। अनि बिचमा म जब नेपालमै थिएँ प्रवासको स्थानीय रूपमा स्थानीय गतिविधिमा लेखिएको आर्टिकलहरू पढ्न खोजेको केही पनि पाइनँ के भन्ने खोजेँ म मेरो त्यो पहुँच त्यति पुगेन होला अथवा मेरो खोजाइ पुगेन होला एकदमै कमजोर छ। हेर्नुहोस् हरेक देशमा 40-50 जना कवि लेखक देखिन्छन्। तपाईँ डायस्पोरिक थिमको त्यही विषयमा लेखिएका रचना खोज्नुहोस् मुस्किलले 2-3टा पाउनुहुन्छ क्या है। अनि यस्तो पनि कृष्णजी यस्तो पनि हुन सक्छ नि हाम्रो जेनेरेसन डायस्पोरामा गएको त पहिलो जेनेरेसन हो जुन पहिलो जेनेरेसनले एउटा सेक्रिफाइस पनि गर्दैछ इकोनोमिकली उ सस्टेन हुनु पर्यो आर्थिक रूपले सम्पन्न हुनु पर्यो ऊ आफू सक्षम भइसकेपछि अनि कालान्तरमा उसले भाषा साहित्य कला संस्कृतिका विषयमा ऊ अब चाहिँ मलाई अलिअलि दौडिन सक्ने भए भनेर अनि मात्रै त डायस्पोरातिर जान सक्छ कि जस्तो लाग्छ। होइन हजुरले भनेको कुरालाई मैले यहाँको कुरालाई मैले मनन गरेँ तर त्यो हजुरले भनेको बेसमेन्टमा टेकेर लेख्ने राइटरहरूबाट आश गर्न सकियो नि त होइन र। जस्तो मैले अब म यहाँ सेटल भएँ म अब चाहिँ लेख्न सक्छु मसँग अरू टाइम छ मैले नेपाली भाषा साहित्यको लागि केही कन्ट्रिब्युसन गर्न सक्छु अथवा चाहिँ मेरा भाषा यहाँ ल्याउन सक्छु र यहाँका कुरा उता लान सक्छु भनेर जब म लागेँ भने त्यो लेखकहरूले चाहिँ त्यसमा अलिकति चाहिँ सोच्ने हो कि भन्ने मात्रै कुरा हो। मैले ब्लेम गरिरहेको छैन किन त्यसको ब्लेम गरेँ भने त म आफै पनि त्यसको पात्र हुन्छु नि त तैँले चाहिँ के गरिस् भन्ने त हुन्छ। अनि हो त्यही कुरालाई देखेर चाहिँ मैले एटलिस्ट अरू केही पनि नभए पनि यहाँ विभिन्न हुन्छ बिचमा आयो जस्तै एनआरएमको भाषा साहित्य समितिले अघिल्लोचोटि यो उसको कथा सङ्ग्रह निकालेको थियो। अनि त्योभन्दा अगाडि नै मैले चाहिँ 2 वर्ष अगाडि 2018मा एउटा के सोचेँ भने एटलिस्ट केही पनि भएन भने व्यक्तिगत रूपमा अहिले केही गर्न सकिनँ भने प्रवासमा लेखेका त्यही पृष्ठभूमिको कथाहरूको चाहिँ एउटा सङ्गालो मैले गरेँ भने त मेरो साइडबाट म त्यति गर्न सक्छु संस्थागत रूपमा नभए पनि भनेर मैले चाहिँ अस्ति 1.5 वर्ष लाग्यो त्यो प्रोजेक्ट ल्याउँदाखेरि अरू अहिले सेकेन्ड अङ्कको तयारीमा छु। प्रवासमा रहेर प्रवासकै परिवेशमा लेखिएका कथाको सङ्गालो चाहिँ परदेशको कथा भनेर उत्तर अमेरिकाको 24 जना कथाकारहरूको चाहिँ सङ्गालो छ यो जनवरीमा आयो। अर्को फेरि त्यति बेला छुट्नु भएका र अमेरिका यो उत्तर अमेरिका बाहेकका अरू राइटरहरूलाई समावेश गरेर परदेशका 2 भन्ने कथा सङ्ग्रह आउँदैछ। त्यसमा चाहिँ अस्ट्रेलिया निवासी गणेश घिमिरेले मलाई साथ दिँदै हुनुहुन्छ। एउटा पहल सामान्य जस्तो यहाँको परिवेशका कथाहरू नेपालसम्म पुर्याउने। अब त्यस्तै गरी अर्को नेपालका परिवेशका हाम्रा अर्ग्यानिक त्यो जुन विषयवस्तुहरू चाहिँ हामीले यहाँका ठाउँहरूमा चाहिँ चिनाउन सकियो भने अलिकति त्यसको चाहिँ पुलको काम गर्न सक्छौँ कि हामी प्रवासमा रहेका लेखकहरूले भन्ने मात्र मेरो ऊ हो। मैले अरूलाई ब्लेम गरेको होइन। एकदमै धन्यवाद। अब एउटा गजल सुनाइहाल्नुहोस् न त हजुरको। अब एउटा गजल सुनाइदिनुहोस्। हस् धन्यवाद। म गजल सुनाउँछु। यो चाहिँ एकजना परदेशमा बसेको व्यक्तिको पीडा। धेरै कुरा लुकाएर थोरै सुनाएको छु धेरै कुरा लुकाएर थोरै सुनाएको छु भित्र गुम्सिएर बाहिर रमाएको छु धेरै कुरा लुकाएर थोरै सुनाएको छु कहिलेकाहीँ 2 थोपा आँसु अटाउँदैन कहिलेकाहीँ 2 थोपा आँसु अटाउँदैन यी आँखामा जहाँ सिङ्गो संसार अटाएको छु भित्रै गुम्सिएर बाहिर रमाएको छु देश छोडी गइस भन्छन् भगौडा होस् त देश छोडी गइस भन्छन् भगौडा होस् त भगौडा होस् देश छोडी गइस भन्छन् भगौडा होस् त खुन बेची कमा पैसा उतै पठाएको छु भित्रै गुम्सिएर बाहिर रमाएको छु देश भन्नु माटो मात्र पनि होइन हजुर देश भन्नु माटो मात्र पनि होइन हजुर यो छातीमा देशको नक्सा मैले सजाएको छु भित्रै गुम्सिएर बाहिर रमाएको छु। अन्तिम शेर भुल्या छैन यो जिब्रोले त्यो नेपाली स्वाद भुल्या छैन यो जिब्रोले त्यो नेपाली स्वाद गाउँबाट सातु खट्टे गुन्द्रुक मगाएको छु धेरै कुरा लुकाएर थोरै सुनाएको छु भित्रै गुम्सिएर बाहिर रमाएको छु। धन्यवाद। मिठो गजल सुनाउनु भयो कृष्णजी।
अब ददीजी पत्रकारिता पनि गर्नुहुन्छ, फ्रान्समा बसिराख्नु भएको छ, अनि विभिन्न पत्र पत्रिकामा पनि लेख्नुहुन्छ, प्लस पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ। यो निरन्तर प्रक्रियामा रहँदै पनि तपाईँ फ्रान्सको पेरिफेरीमा बस्नु भएको छ। त्यो ठाउँमा बस्दाखेरि नेपाली भाषा अथवा नेपाली भाषालाई अथवा साहित्यलाई मात्र नभएर तपाईँ संस्कृतिसँग पनि हामी जोडिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको लागि चाहिँ फ्रान्सको पेरिफेरीमा नेपाली भाषा, साहित्य र संस्कृतिको कुन ठाउँमा छौँ र हामीले त्यो ठाउँमा आफ्नो पहिचान अथवा स्थापित हुनको लागि के कस्तो किसिमको पहल कदमी गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ? अनम्युट गर्नु पर्यो ददीजी, तपाईँले अनम्युट गर्नुहोस्। अब यस्तो छ, अब मलाई चाहिँ अब एकदम स्पेसिफिक क्वेसन सोध्नु भने म त्यो स्पेसिफिक जवाब दिन्छु। अब संस्कृतिको कुरा गर्नुहुन्छ भने फ्रान्समा चाहिँ तपाईँको विश्वमा सबैभन्दा बढी पर्यटक आउने देश हो। यो जनसङ्ख्या भन्दा दोब्बर भन्दा बढी आउँछ। त्यसको एउटा कारण छ, एउटा यसको भौगोलिक स्थिति नेपालको भन्दा असाध्यै सुन्दर त होइन, सुन्दर देशमध्येमा पर्छ, एउटा भूगोलले तान्छ। बाँकी चाहिँ नि सबै संस्कृतिले तान्छ फ्रान्समा। यो संस्कृति यति महत्त्वपूर्ण हुँदो रहेछ, फ्रान्सको संस्कृति र नेपालको संस्कृति लगभग मिल्छ। हामी कहाँ गुरुङ, तामाङ, मगर, घले, राई, बाहुन, छेत्री भने जस्तै यिनीहरूकोमा चाहिँ समुदाय फरक छ क्षेत्र अनुसारको। तिनीहरूको खाना, तिनीहरूको भाषा, तिनीहरूको संस्कृति, तिनीहरूको सङ्गीत, तिनीहरूको बाजा, यो सबै कुरोले तानेको भएर फ्रान्स चाहिँ विश्वमा सबैभन्दा बढी पर्यटक आकर्षण गर्ने देशभित्रमा पर्छ। अब फ्रान्सको संस्कृति जस्तै हामीले भन्ने हो भने अब साहित्यसँग जोडेर किताबसँग भन्नुभयो भने चाहिँ फरक हुन्छ होइन। हजुर, जस्तै अब मैले चाहिँ के भन्छु भने संस्कृति भनेको अहिले चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण पाटो भइरहेको छ। मान्छेले विज्ञान खोजिसके, समुद्रमा हात हालिसके, भित्रैसम्म सबै बनाइसके, अब संस्कृति खोज्न बाँकी रहेछ मान्छेहरूलाई। अहिले पनि नेपालमा जाने अधिकांश मान्छेहरूले मैले पछिल्लो समयमा भेटाएको अध्ययन अनुसार चाहिँ सबैभन्दा बढी नेपालको संस्कृतिमा खोज्न जान्छ। यानि कि तपाईँको निष्कर्ष हो कि हामीले नेपाली पहिचानको लागि नेपालको संस्कृतिलाई अहिले प्रवासमा छरिएका छौँ, सबैतिर पुर्याउन सक्नु पर्यो। त्यसले गर्दा नेपाली संस्कृति नेपालको संस्कृतिलाई प्रवासमा पुर्याउने होइन, हाम्रा नेपालका यदि नेपाली भाषा, साहित्य, संस्कृतिलाई विदेशमा उच्च बनाउने हो भने हाम्रो नेपालको संस्कृतिको जति विविधता छ त्यो सम्बन्धी भएका पुस्तकहरू, भएका डकुमेन्टहरू तिनलाई विदेशी भाषामा ल्याउन सक्नु पर्यो। छैनन् भने हामीले पहिचान, सबैजनाले प्यानलिस्टहरूले भने जस्तै भाषालाई रूपान्तरित गरेर लिएर जानु पर्यो। हाम्रो भाषा, संस्कृति, हाम्रो संस्कृति यति उच्च छ, यति हाम्रो संस्कृति अहिलेको विश्वमा यति लुकेको छ नि, त्यसलाई उजागर गर्नु पर्यो। धन्यवाद दीदी। गोविन्द, डाक्टर प्राध्यापक तथा गोविन्द राज भट्टराई सरलाई धेरै बेर हामीले साहित्य पनि सुनायौँ, बहसका कुराहरू पनि सुनायौँ। 24 वर्षको उमेरमा मुगलान लेख्नुभयो, त्यसपछि सुक्रातका पाइला लेख्नुभयो, सुक्रातका डायरी लेख्नुभयो, लगायत विभिन्न पक्षहरूमा लेख्नुभयो। समग्रमा तपाईँले यस विश्व साहित्यमा हामी कहाँ भन्दा सबै प्यानलिस्टहरूको एउटै निष्कर्ष थियो, हामीले ट्रान्सलेसन गर्नु पर्यो, यसलाई ट्रान्सलेसन गरेर त्यो भाषासँग प्रतिस्पर्धी हुनु पर्यो भनेर हामी भनिरहेका छौँ। त्यो भनिरहँदाखेरि नेपालभित्र पनि अरूको नेपाल छ, त्यो नेपालभित्र अन्य बहुत धेरै भाषाहरू छन्। ती भाषाहरूको साहित्य र तिनीहरूको प्रतिनिधित्व नेपाली साहित्यमा उनीहरूलाई गरिएको सम्बोधन चाहिँ यहाँले कहाँ पाउनुहुन्छ? यो भन्दा पनि धन्यवाद। यो भन्दा पनि अघि मैले एउटा कुरा अलिकति थाती राखेको थिएँ। हजुर, यहीबाट सुरु गर्नुहोस्। त्यहाँ सिलाइ नगरिकन मेरो अधुरो हुने भएकोले गर्दा म त्यता जान चाहन्छु। हजुर हजुर, अगाडि बढ्नुहोस्। यो विश्व साहित्यको निर्णय हामी आफैले गरेर म विश्व साहित्यमा पुगेँ भनेर आफैले भन्ने हो कि अरूले गर्ने हो? यो सोचनीय कुरा। हेर्नुहोस्, यो त अरूले गरेका छन् त विश्व साहित्यमा आइस भन्ने कुरा त अघि मैले भने मुकुल भाइको छिमेकीले लेखिदिएको किताबमा
नेपाल, श्रीलङ्का लगायतको बङ्गलादेशहरू नपरेर भारतका पनि अङ्ग्रेजीमा लेख्ने मात्रै मान्छे रोजेको छ अक्सफोर्डले छापेको किताबमा। त अर्कैको कृपामा हाम्रो निर्णय गर्ने मान्छे अर्कै रहेछ भने विश्व साहित्य हौँ भनेर हामीले बल गर्दा मुस्किल देखेको एउटा त्यो पक्ष मैले यति नै राख्दछु। दोस्रो पक्ष चाहिँ म त्यसै विषयमा निरन्तर अध्ययन गरेकै छु। राजा भाइदेखि लिएर अरू सबैजना अहिले सहभागीहरूले भन्नु हो। यसको चाहिँ रहस्य के छ भनेदेखि नोबेल पुरस्कार पाउने अहिलेसम्मका चाहिँ साहित्यकारहरू मध्ये 40% मात्रै आफ्नो अङ्ग्रेजी भाषामा लेखेका छन्। अरू बाँकी रहेका सबैले चाहिँ आफ्नै नेटिभ भाषामा लेखेका छन्, इङ्ग्लिस बाहेक। ती सबै अनुदित छन्। यो साल पाउने ओल्गा तोकारजुक पनि उनको भाषा इङ्ग्लिस होइन। पोहोर सालको इसिगुरो चाहिँ यतैका हुन्, तर परार सालका पनि होइनन्। सालका चाहिँ अनुवादक के अरे नोबेल पुरस्कार पाउने छन्, ती सबै चाहिँ अन्य भाषाकै छन्, अनुवाद भएर आएका छन्। त्यस कारणले गर्दा उनीहरूको चाहिँ के छ भने युरोपका नामी भाषाहरूमा अनुवाद भइसक्छन्। जस्तो अस्ति एउटा कुराकानी ल्याउनु हो, भाइले पनि नाम लिनुभयो, राजा पुनेनी भाइले पनि। अब यो चाहिँ नि के छ भनेदेखि यसपालि पोहोर सालको ओल्गा तुकारजुकले नोबेल पुरस्कार पाउनुभन्दा अगाडि उनका कृतिहरू 28वटा भाषामा अनुवाद भएका थिए। इसिगुरोको पनि पोहोर साल नोबेल पुरस्कार पाउनुभन्दा अगाडि 26वटा भाषामा थिए। अब विश्वकै कुन लेखकका कतिवटा कृति अनुवाद भए भन्ने कुरा हेर्ने अहिले एउटा प्रोग्राम निस्केको छ, कम्प्युटर प्रोग्राम छ। त्यो हेरेर नै त्यो देश कति सम्पन्न भयो, त्यो देश चाहिँ त्यो देशका लेखकहरू कतिको व्यापक भए, कति भाषा अनुदित भए भन्ने देखाउने त्यस एउटा प्रोग्राम छ अहिले। त्यो प्रोग्रामबाट हेर्दा के देखिन्छ भने विश्वमै रवीन्द्रनाथ ठाकुर भए, अनि चाहिँ टाल्स्टाय भए, मार्केज भए, यिनीहरूको चाहिँ कम्तीमा पनि 60देखि 70 भाषामा अनुवाद भएका छन् कृतिहरू। हाम्रो देवकोटा महाकविको चाहिँ 3वटा भाषामा अनुवाद देखाएको छ। गोविन्द भट्टराईको 2टा भाषामा देखाएको छ। अनि यस कारणले गर्दा यो हुन त कन्ट्रोल गर्ने अरू नै छन्। हामीले विश्व साहित्यमा आएँ भनेर पनि नहुने, गएँ भनेर पनि नहुने, मेकानिजम अर्कै छ। त मुख्य चाहिँ के छ भने अहिले अनुवाद भयङ्करै गर्नु पर्यो, बेसरी गर्नु पर्यो, स्तरीय कृतिका गर्नु पर्यो। लेख्नुभन्दा पनि अनुवाद ज्यादा हुनु पर्यो अहिले। तर भुस किताबको अनुवादले काम लाग्दैन। किताब चाहिँ मुटु भएका, आत्मा भएका, शरीर पनि भएका भयङ्कर किताब हुनु पर्यो। पहिला विश्व साहित्य हेरेर नै त्यस्ता किताब लेख्न सकिन्छ बल्ल। नयाँ ट्रेन्ड, नयाँ शक्ति, नयाँ जुक्ति, पोस्ट मोडर्न आइडियाहरू, लेखनका नयाँ शैलीहरू बुझेर मात्रै नयाँ किताब लेख्न सकिन्छ। परम्परागत पाराले, संरचनावादी पाराले नयाँ किताब लेख्नु पनि सकिँदैन। त त्यस कारणले विश्व साहित्य पढेर नयाँ चेतनाले नयाँ लेख्नु पर्यो, अनि अनुवाद भयङ्कर गर्नु पर्यो। अब यसमा के छ भने म अलिकति सक्न लागेँ, अनुवाद नाप्ने एउटा यन्त्र बनाएको छ, मेकानिजम। हामीले घरैमा बसेर हेर्न सकिन्छ। गोविन्दराज भट्टराईको विश्व साहित्यमा कतिवटा कृति पुगे, कतिवटा पुस्तकालयमा पुगे भन्दा अहिले मेरो चिजमा 470वटा पुस्तकालयमा मेरो किताब पुगेका देखिन्छन्। कम्प्युटरमा क्लिक गरेर आइहाल्छ। महाकवि देवकोटाको 1350वटा सबभन्दा बढी। त यस्तै यही बिचमा छन् सबै नेपाली लेखकहरू। 1300 र 0का बिचमा नेपाली लेखकहरू कसिँदैछौँ। त अनुवाद गरेको चिज र इङ्ग्लिसमा लेखेको चिज चाहिँ आइएसबिएन नम्बरबाट सिधै विश्व साहित्यमा लिङ्क भएर जान्छ। त्यस कारणले गर्दा हामी कति छौँ, हाम्रो शक्ति कति छ भन्ने कुरा नाप्ने एउटा तरिका अनुवाद, अर्को तरिका चाहिँ भयङ्कर इङ्ग्लिसमा लेखिदिने उतैका मान्छेहरू हुनु पर्यो। जस्तो यहाँ चाहिँ हाम्रो स्कटल्यान्डका क्रोनिनले यस किताबमा यो अक्सफोर्ड कन्टेम्पोरेरीमा लेखेका छन्। र 2टा कुरा, अनुवाद भयङ्कर गर्नु पर्यो, अनुवाद स्तरीय किताबका गर्नु पर्यो। स्तरीय कृति लेख्नलाई नयाँ ट्रेन्ड, नयाँ शक्ति, नयाँ चेतना, नयाँ स्टाइल विश्वबाटै सिक्नु पर्यो। जापानिजबाट, चिनियाबाट, अरबिकबाट अथवा पश्चिमको चाहिँ साहित्यबाट सिक्नु पर्यो। र हाम्रा किताब, हाम्रा कृतिहरू राम्रा भएर बहुभाषामा जानु पर्यो। तब मात्रै हामी विश्व भाषातिर जान्छौँ। तर पनि के छ भने बहिनी, विश्व भाषाको निर्णय गरिदिने, त कहाँ पुगिस् भनिदिने मान्छे चाहिँ हामी होइनौँ। यसको मेकानिजम, यसको यन्त्र, यसको निर्णायक
सबै प्रोग्रामहरू सबै अरूकै हातमा छ। धन्यवाद। अघि भाइले राजा भाइले एकदम भने जस्तो हार्दिक हाम्रो आभार यहाँलाई। धन्य हजुर। मुकुल भाइले भने जस्तो यसको पोलिटिक्स सबै अर्काको हातमा छ। एकदम धन्यवाद। सर्टकट बोलिरहनु भएको छ। हामी करिब 1 घन्टा पनि भइसकेको छ। यहाँले बुझ्नु भएको छ। अब हामीले यहाँसँग बहस गर्ने हो भने हामीलाई धेरै दिन चाहिन्छ। यहाँको अध्ययन अनुसन्धान यहाँको सबै कुराहरूमा धेरै कुराहरू छ, तर हामीले थोरै मात्रै लिन खोजिरहेछौँ किनभने हामीसँग समय पनि अलिकति थोरै नै छ। यहाँले चाहिँ विशेष गरी म यहाँको छुटाउन नहुने कुरा के छ भने विशेष गरी डायस्पोरामा रहेर जसले चाहिँ साहित्य लेख्नु भएको छ उहाँहरूको प्राय जसोको किताबमा चाहिँ यहाँको भूमिका भेटिन्छ। यहाँले डायस्पोरामा भनौँ न प्रवासमा बसेर लेख्नेहरूको साहित्य चाहिँ कस्तो पाउनु भएको छ एकदम छोटकरीमा? अब यो के छ भने अघि भाइले भन्नु पनि भयो, ददी भाइले हजुर। अनेक दुःख कष्ट गरेर पहिला फर्स्ट जेनेरेसन छ यो, अडिनीको सङ्घर्ष, भाषा छुटो, साहित्य छुटो, बोल्ने मान्छे, सोध्ने गुरु, डिक्सनेरी, ग्रामर सबै यहाँ छुटो। यहाँ जानेको पढेको भरमा, कलेज छोडेका भरमा उहाँ गएर बल गरेर मुस्किलले फोन गरेका भरमा लेख्नु छ। त्यस कारणले गर्दा उहाँलाई सामग्री वातावरण कम्ती छ, तर दृढ शक्तिले लेखेको हुनाले भने जस्तो किसिमको धेरै छैनन्, तर पनि धेरै भने जस्तो कृति पनि एकदम अमूल्य कृतिहरू पनि आइराखेका छन्। अब चाहिँ के छ भने ठाउँ ठाउँमा जस्तो फ्रान्समा थोरै छन् मान्छेहरू नेपालीको सङ्ख्या, तर पनि अब यो विश्व नेटवर्कले गर्दा अब वरको पर कुराहरू पुग्ने, समाचार पुग्ने, सम्पादन गर्न आउने, सम्पादन गरेर लाने, यहाँ अहिले मात्रै 4-5वटा कृतिहरू सम्पादन भएको भएछन् उहाँको कृतिहरू, ठाउँ ठाउँको कृतिहरू। त्यस कारणले गर्दा अब चाहिँ अलिकति हाम्रो आवागमन सजिलो कम्युनिकेसनले गर्दा अहिले त्यो पनि हुँदैछ। तर के भने उहाँहरूको कन्ट्रिब्युसन जो अनेक डायस्पोरामा बसेर लेख्दै हुनुहुन्छ, उहाँहरूको योगदान यहाँ नेपालमा दाल भात गुन्द्रुक खाएर लेख्नेको भन्दा धेरै दुःख, धेरै कष्ट, धेरै त्याग, धेरै मनोबल धेरै छ र उहाँले गर्नुभएको छ। हार्दिक आभार। एउटा एकदमै। सानो बहिनी एक शब्द छ। भर्खरै हजुर। मैले एकजना बहिनीलाई सोधेँ, दाजु मेरो भाषा राम्रो छैन, म त जनजाति पनि हुँ, अनि यो मुस्किल लेखेको छु भनेर पठाइन् बेलायतको जानु काम माग्ले। ठिक छ बहिनी, हजुर। तपाईँ लेख्नुहोस् न भने मैले। होइन, यो चाहिँ मैले केटाहरूलाई भनिदिएँ, तिमीहरू जस्तो कुर्सीमा बसेर खुट्टा हल्लाएर लेखेको हो र मैले, म त त्यहाँ बस्दैछु, दाल भात पकाउँछु, तरकारीमा तेल पड्किँदैछ, तेल झान्दैछु, तरकारी पड्काउँदैछु, त्यस्तै गरी लेखेको मैले भनेर भनिदिएँ, मैले कराइदिएँ भने। त्यस्तो किसिमको उहाँको वातावरण छ। त्यस कारणले जति लेख्नु भएको छ डायस्पोरामा लेख्नेहरूलाई हामीले अलि एप्रिसिएसन गरेर, अलि प्रशंसा, उहाँले प्रोत्साहन दिएर बाटो पनि देखाउने र लेखेको चाहिँ अलि मूल्य पनि बढाउने गर्नुपर्छ। अघि भाइले गरेको एउटा कुरा मलाई मनमा आएको छ, कुसुम भाइले, कि उहाँका अहिलेको लेखमा मात्रै उहाँका जुन जुन देशमा छौँ त्यही देशका साहित्यकारले त्यो देशको साहित्यमा आफ्नो कृति लानु पर्यो। त्यो सानो सानो नमुना, जसरी कृष्ण प्रकाश श्रेष्ठले रसियनमा लानुभयो, अमेरिकामा अमेरिकन इङ्ग्लिसमा, रसियनमा, बा जुन देशमा छ जापानिजमा, त्यो देशमा नेपाली साहित्यको सानो सानो नमुना भए पनि लानु पर्यो। त्यसबाट हामी अलिअलि फैलिन्छौँ जस्तो लाग्छ। हार्दिक आभार। धन्यवाद एकदमै डाक्टर धेरै गोविन्दराज भट्टराईजी। मुकुलजी हुनुहुन्छ, अब बिचमा मुकुलजीको एउटा कविता जाओस् न। हस्, थ्याङ्क यू भेरी मच। मैले एउटा अब यो कोभिडको विषयमा एउटा लेखेको छु। हजुर सर, अगाडि बढौँ। विश्वव्यापी यो एउटा समस्या जसले सबैलाई सताइराखेको छ। यो समय यो शताब्दीपछि आएको एउटा विपद हो, महामारी छ। हजुर। यहाँ महामारी हो। यसलाई पनि साहित्यमा पनि रेकर्ड गर्नुपर्छ। यो भोलि पछि हाम्रा सन्ततिहरूले थाहा पाउँछन् यो पढेर के रहेछ, कस्तो, हजुर। त्यो दृष्टिकोणले मैले एउटा कविता लेखेको छु। हजुर सर, अगाडि बढौँ। बिचमा राखेको दोस्रो हो, अघिल्लो पनि थियो, यो म सुनाउँछु। कोभिडको भोग र जीवनका सुन्दरताहरू। शीर्षक एकदम राम्रो। हजुर। कोभिडले कान पक्रिएर संसारलाई उठबस गराइरहेको बेला किन तिमी सुतिरहेका छौ? यति बुझिराख कि कोभिड हिमालका हिउँ पग्ले जसरी बग्दै झरेको होइन बेसीतिर, पहाडी झरना जसरी बगेर आइपुगेको होइन तराईतिर। यो त यमराजसँगको विशेष भेटघाटपछि निस्केको हो, ठुलै झोला बोकी आएको छ।
ठुलै भोक लिइआएको छ। मान्छेकै बस्ती खोजी हिँडेको सिकारीलाई चिनेनौ तिमीले? हामी मानिसहरू त यति आत्मकेन्द्रित भएछौँ कि यो सिकारी आई हाम्रै आफन्तहरूलाई भट्टाभट ढाल्दा पनि हामी आफै एक अर्काको घाँटी अठ्याइरहेका थियौँ, एक अर्कालाई थिची बसेका थियौँ। बारीमा बाक्लै उम्रिएका मकैका बिरुवाहरू छाँटे जसरी हामीलाई छाट्न आएको रहेछ कि कोभिड। पाखातिर रोपेका स्याउ र नास्पतिका बिरुवाहरू जस्तो हामीलाई एउटा दूरीमा राख्न पो आएको रहेछ कि कोभिड। चुपचाप छ तर बजिरहेछ यसको आदेश। प्रेम गर परपरैबाट, आलिङ्गन गर परपरैबाट, चुम्बन गर परपरैबाट। देख्नेहरूले देखिसके उसले भिरेको झोला, देख्नेहरूले देखिसके उसले भरिरहेको झोला। सुनेर कोभिडको स्वर सन्तमान परैबाट हेरिरहेछ चिन मायाको नाचिरहेको खरियाको फेर। ठाकुरदास परैबाट सुनिरहेछ देवकीको पैरमा बजेको प्रेमको घुङ्गुरु। सुन्तली परैबाट सुनिरहेछ हर्कबहादुरका चप्पल पड्किँदा बजेको उसको नाम। कोभिडले आफ्नो झोला भरिरहँदा विश्वकै धड्कन धिमा भएको छ। आवाज भन्दा तेज उड्ने जेटहरू घाम तापेर बसिरहेका छन्। जेट बनाउने दिमागहरू हात धुँदै दिन काटिरहेछन्। तिमी दूरको यात्रामा निस्कने कुरा नगर यो बेला, किनकि जीवन र अस्तित्व जोगाइराख्ने जिम्मामा छौ तिमी। तिमीले आफ्ना प्यारा वृद्ध बाबुआमाहरूलाई जोगाउनु छ कोभिडबाट। हजुरबा हजुरआमाहरूका सेता आँखी भाउ मुनतिर फुलिरहने आँखाहरूले देखेका कथाहरू जोगाउनु छ। धरतीभरिका बालकहरूले माटो खेलाइरहने हातहरू जोगाउनु छ। कोभिड कहिले फर्केर जाला त्यो उसकै कुरा भयो, तर तिमी र म नै हौ जो मिलेर उसको भोकलाई भुत्ते बनाउन सक्छौँ। उसको झोला खोसेर माटो मुनि गाडिदिन सक्छौँ। तिमी र म नै हौ जो मिलेर जीवनका सुन्दरताहरू र समग्र अर्थहरू जोगाउन सक्छौँ। धन्यवाद मुकुलजी, साह्रै राम्रो कविता सुनाउनु अहिलेको पेरिफेरीमा। अनि तपाईँको यो सुरु गर्नुभएको आविष्कार आन्दोलन चाहिँ कहाँ पुगेको छ अहिले? यो त्यो एउटा आन्दोलन भन्दा पनि त्यो एउटा चेतना थियो, त्यो छ मसँगै छ अहिले पनि। तर अब धेरै प्रारम्भिक समयमा, धेरै प्रारम्भिक काल हाम्रो लेखनको कालमा हामीले उद्घोष गरेका थियौँ। त्यतिखेर कुनै एउटा हामीले सिद्धान्त फर्मुलेट पनि गरेका थिएनौँ। त्यो एउटा सामान्य चेतना जस्तोको रूपमा मात्रै थियो, जसले एउटा सानो तरङ्ग ल्यायो, तर हामी लेख्नेहरूसँग अहिले पनि छ। धन्यवाद मुकुलजी। राजी, निमेशजी, राजीको म कविता सुन्नको लागि राजाजीको कविता सुन्नु पर्यो अनि त्यसपछि एकैछिन है, राजाजीलाई थोरै कुरा यहाँको बारेमा पनि थोरै कुरा। एकदमै चर्चित कवि हुनुहुन्छ नेपाल अनि भारत सबैतिर। यहाँको कविता चाहिँ बाहिरको पाठ्यक्रममा समेत छ हैन। आफ्नो त्यो तपाईको पाठ्यक्रममा भएको कविता चाहिँ कुन भाषामा, इङ्ग्लिसमा छ, त्यो हिन्दीमा लेख्नु भएको थियो कि नेपालीमा भनेर बुझ्न चाहेको थिएँ मैले। त्यो चाहिँ मैले टेल अफ अ नम प्लानेट भन्ने अङ्ग्रेजी कविता हो। मूल डाइरेक्टली इङ्ग्लिसमा लेखेको पोएट्री चाहिँ मैले त्यो नेपालीमा लेखेको होइन, अङ्ग्रेजीमा लेखेको। अङ्ग्रेजीमा लेख्नु भएको थियो। जस आफ्नो कविता हैन एउटा अरू कुनै देशको पाठ्यक्रममा हुँदाखेरि कतिको गौरवान्वित हुनुहुन्छ? गौरवान्वित मजै लाग्यो। डेनमार्कको पाठ्यक्रममा हजुर? अब डेनमार्कमा छ रहेछ, मैले पनि धेरै पछि थाहा पाएँ। गर्व नै लाग्यो, किनभने एल गोर जस्तो फिल्म मेकरको पनि त्यसमा टेक्स्ट रहेछ मेरो सँगै, रेफरेन्सको रूपमा राखेको थियो त्यो कवितालाई। यहाँले चाहिँ हस्तक्षेप आन्दोलनको चाहिँ नेतृत्व गर्नुभएको थियो हैन? त्योले चाहिँ अब यहाँले चाहिँ पत्र पत्रिका अखबारहरूमा चाहिँ सम्पादन गर्नुहुन्छ। भारतको सिलगढीदेखि लिएर कलकत्ता, नेपालमा काठमाडौँ, पोखरा, चितवनमा पनि यहाँले चाहिँ एकल कविताको कार्यक्रमहरू गर्नुभएको थियो। हस्तक्षेप आन्दोलनको नेतृत्व गर्नुभएको थियो, त्यो बारे एकदम छोटो बताइदिनुहोस् न। हस्तक्षेप आन्दोलन चाहिँ तपाईँको यो आन्दोलन भन्दा लेखन हो र यो चाहिँ नेपाली साहित्यमा
हुँदै आएको त हो, तर त्यो अर्गनाइज रूपमा थिएन। हामीले अलिकति कस्तो ट्राई गरेको भने रेजिस्टेन्स राइटिङ, जुन चाहिँ राइटिङमा चाहिँ तपाईँको प्रतिरोध लेखन गर्ने चाहिँ कोसिस हो। हुन त त्यस्तो खाले राइटिङ छँदै थिएन भन्ने कुरो होइन, र हामीले चाहिँ त्यसलाई अलिकति एउटा अर्गनाइज फर्ममा गर्ने कोसिस गऱ्यौँ र धेरै हदसम्म सायद अब सफल पनि भयो होला। किन भन्दाखेरि त्यो खाले राइटिङ आज हामीले हाम्रो नयाँ पिँढीको भाइ बहिनीबाट पनि पाइरहेका छौँ। धन्यवाद। यहाँको कविता सुनौ अब, एकदम हतार छ हामीलाई। यहाँको सिर्जना सुन्न हामी एकदम आतुर छौँ। आइएम एक्सट्रिमली सरी, त्यो अलिकति टाइमिङको गडबड भएछ कि म खासमा अघिदेखि नै रेडी थिएँ 5 बजीदेखि नै, तर म समस्त दर्शकवृन्दलाई पनि अनि आयोजकवर्गमा पनि क्षमा चाहन्छु। मैले अलिकति लेटली एन्ट्री गरेछु, तर केही छैन। मैले एन्ट्री गर्दै गर्दा गोविन्दराज सर जस्तो प्रकाण्ड विद्वान बोल्नु हुँदै थियो, उहाँको सुन्नु पाएँ, मजा आयो। अनि आई एन्जोयड रियली अ लट विथ यु पिपल। थ्याङ्क यू भेरी मच फर दिस इन्भिटेसन। अनि म एउटा कविता यो भर्खरै 9 तारिक चाहिँ तपाईँको ट्राइबल डे थियो, वर्ल्ड ट्राइबल डे। त्यो दिन म हरेक वर्षै फेसबुकमा पोस्ट गर्छु है, त्यही कविता पढ्छु म। कविताको शीर्षक आदिवासी धुवा। आदिवासी धुवा। गाउँ छोडब नहीं, माटी छोडब नहीं, जंगल छोडब नहीं, गाउँ छोडब नहीं, माटी छोडब नहीं, लडाई छोडब नहीं। यो चाहिँ एउटा आदिवासी गीत हो, इन्डियाको एकदम फेमस। उठिरहेछ लखेटिएको पानीबाट एउटा आदिवासी धुवा। बेलुकी जलाभरि चिन्ता बोकेर घर फर्किएको बुद्धियाको सास र बिहान लुङ्गीको फेरमा डर बोकेर घर छाड्ने धनियाको सासले ढुकढुकिन्छ इतिहास भन्दा जेठो आदिवासी धुवाको कटकटिएको आदिवासी मुटु। धुवा धुवा हो, आदिम कालदेखि नै यो उस्तै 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 छ। धुवाको न धुन भत्किन्छ, न रौँ फेरिन्छ, न पखेटा चोडिन्छ। धुवाको न खुन पखालिन्छ, न गतिवेद फाटिन्छ, न मुटु च्यातिन्छ। धुवाले देखेको छ पृथ्वीको पहिलो मान्छेको अनुहार र सभ्य मान्छेको अहङ्कार। लखेटिएको पानीमा आगो छ, आगोमा देश छ, देशमा आँसु छ र आँसुमै घोलिएर बगिरहेको छ इतिहासको गाडे घाउको पिप। उसलाई पानीबाट लखेटियो, त्यसैले पानीलाई नै उसले काँधमा हालेको छ। धुवाले काँडेतार चिन्दैन, धुवाले सत्ताले तेर्साएको सङ्गीन देख्दैन, धुवाको त्यसैले देश छैन। आधिपत्यका तल्लै तल्ला सत्ता महलको भुइँ चिरेर अन्धकारमै उम्रिएको टुसा जस्तै बितिती पलाउँछौँ भनेका छन् शताब्दी दबिएका सबाल्टन टाउकोहरूले। अठ्याइएको जङ्गल, खोसिएको माटो, लुटिएको पानी र चोरिएको हावाले पठाएका छन् चाँडै फर्कने सन्देश उनीहरूको विकासको झ्यालखानबाट। उसलाई जङ्गलबाट लखेटियो, त्यसैले उसले जङ्गललाई नै काँधमा हालेको छ। धुवाले बोकेको छ मुस्कुराइरहेको प्रतिरोधको पुल्ठो। धुवाको हातमा अब तीर छ, धनु छ, धुन छ। धुवाको झोलामा किताब छ, पर्चा छ र रङ्ग छ। धुवाको मुटुमा नारा छ, सपना छ र जुन छ। खेतका आली आली भएर गाउँदै जाँदैछ अनिदो गाउँको आदिवासी धुवा। गाउँ छोडब नहीं, माटी छोडब नहीं, जङ्गल छोडब नहीं। अहिले पानीको आगो बिस्तार आकाशतिर उड्दै गइरहेको छ र त्यही आदिम आगोमा डढिरहेको छ राज्य सत्ताको शाही पृथ्वी। उसलाई पृथ्वीबाट लखेटियो, त्यसैले उसले पृथ्वीलाई नै काँधमा हालेको छ। थ्याङ्क यू। अति नै राम्रो। यहाँका कविताहरू गहन अनि एकदमै बिम्बहरू त्यस्तै र अनि प्रस्तुति त अझै राम्रो। यहाँको प्रस्तुतिले नै हामीलाई एकदमै तरङ्गित बनाइरहेको छ। गोविन्द सरसँग सोध्न मन लाग्यो। एकै मिनट है, हामी गोविन्द निमेशजी, हामी गोविन्द सरसँग अलिक पछि जाउँ। अहिले हामी यहाँ ददी सर तर्फ लागौँ। ददी सर उहाँले चाहिँ प्रवासमा बसेर लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ अनि खोज परक लेखहरू पनि उहाँले लेख्नुहुन्छ र त्यस्तै किसिमको उहाँले पुस्तक पनि निकाल्नु भएको छ। प्रवासमा बस्ने लेखकहरूले कस्तो किसिमका लेखहरू लेखिरहनु भएको छ, कस्तो किसिमका साहित्यहरू चाहिँ गरिरहनु भएको छ भन्ने उहाँको एउटा अनुसन्धानको विषय पनि छ। डायस्पोरा चाहिँ किन बढ्न सकेन भनेर पनि उहाँले मलाई चाहिँ यस्तो कुरा सोध्नुहोस् न पनि भनिरहनु भएको छ। त्यसैले हुनाले गर्दाखेरि उहाँलाई म सोध्न चाहन्छु, नेपाली डायस्पोरामा
नेपाली साहित्यको अवस्था कस्तो छ, यहाँले डायस्पोरा किन बढेन भनेर पनि आफैले मलाई त्यो सोध्नुहोस् र मेरो चाहिँ एकदमै भन्न मन लागेको कुरा हो पनि भन्नुभएको थियो। त्यो बारेमा यहाँको विचार, यहाँको राय बताइदिनुहोस् न। ददीजीलाई ददीजी तपाईँको अनम्युट गर्नु पर्यो होला। सही होइन। अब नेपाली डायस्पोरा किन अगाडि बढ्न सकेन भन्ने विषयमा अब डाक्टर गोविन्द दाईलाई त म केही भन्न चाहन्न होइन, तर बढ्न सकेको एउटा कुरा मानसिकता हो। म धेरैलाई यो नपच्ला तर म सिधै भन्छु, हामी जति पनि हामीहरू छौँ नेपाली डायस्पोरामा बस्दाखेरि नेपालका मान्छेहरूले हामीलाई लेखक ठान्दैनन्, साहित्यकार ठान्दैनन्, पत्रकार ठान्दैनन्, हामीलाई भरिया श्रमिक ठान्छ। एउटा कुनै कालखण्ड थियो सबै श्रमिक हुन्थे, भारी बोक्नै आउँथे, चाहे आर्मी भन्नुहोस्, चाहे त्यो फ्रान्सको 1952मा चाहिँ यहाँको फ्रान्सेली के भन्छ राष्ट्रपतिले कोही मान्छेलाई ल्यायो होला त्यो हुन्थ्यो। अहिले त्यो अवस्था छैन। तर नेपालमा के छ त भने नेपालका लेखक, नेपालका पत्रकार, नेपालका मिडिया, नेपालका समालोचकहरूले विदेशमा बसेर लेख्ने मान्छेहरूलाई लेखक, साहित्यकार, पत्रकार मान्दैनन्। पहिला यो विषयमा हाम्रो मानसिकता बदलिनु पर्यो। नम्बर 1, किनभने विदेशमा बसेर हामीले धेरै लेखिसकेका छौँ, धेरै साथीहरूले लेखिसक्नु भयो, एक्सेस पनि छ। तर जब राष्ट्रसँग सम्बन्धित भएका मान्छे, राष्ट्रको विश्वविद्यालय तहमा पुगेका व्यक्तिहरूले हामीलाई कन्सिडर गर्दैनन्। हामी जति लेखे पनि श्रमिक मात्रै ठान्छन्। भुइँमा पोचा लाउने, भुइँ बढार्ने होइन, यस्तो हो हजुर। ददीजी अलिकति बिचमा मैले एउटा कुरा साँच्चै थप्नु पर्यो। नेपालको साहित्यले अथवा नेपालका लेखकले, पत्रकारहरूले अथवा आम नेपालीले प्रवासमा रहेका हाम्रो लेखनलाई महत्त्व दिएनन्, गनेनन् भनिराख्दाखेरि हामीले त्यो स्तरका चाहिँ कति दिन सक्यौँ त? प्रश्न त मैले त्यो पनि दिन्छु तपाईँलाई। पहिला कुरो मानसिकता हुनु पर्यो। विदेशमा बसेका मान्छे लेखक संसारभरिका सबै लेखक हुन् होइन। यसो हो, त्यसो भनिरहँदा अहिले प्रवासमै बसेर लेख्ने हाम्रो निलम कार्की निहारिकाको पुस्तकले मदन पुरस्कार कसरी पाए त? त्यो गरेको होइन भन्नु पनि मिलेन। एउटा दुईटाले दिएर हुन्न के, पहिला मानसिकतामा बदल्नु पर्यो। त्यो एउटा व्यक्तिसँग अरुणजी राईले उसले किताब लेख्दैमा त्यो सबै बदलियो भने त्यसरी सोच्नुहुन्न। हामीले एउटा व्यक्तिमा हेर्नुहुन्न, पहिला मानसिकतामा हेर्नु पर्यो। सुरुवात भएको छ भन्न खोजेको हो। सुन्नु न, होइन व्यक्ति विशेष होइन यो, एज अ होल मानसिकतामा। विदेशमा जति पनि पत्रकारहरू भए, किन म त तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, नेपालका 2-4 जना वरिष्ठ भनेका पत्रकारहरू र विदेशमा केही यस्ता पत्रकारहरू छन् जसले उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छन्। हामी चाहिँ त्यो भन्छौँ, म चाहिँ त्यो भन्छु। होइन त्यो सर्टेन केही छैन ददीजी, तर हामी पनि के भने सर्टेन केही होइन। पहिला मानसिकता बदल्नु पर्यो। नेपालमा भएका समालोचकहरू धेरै छ। मैले फेरि दाइलाई भन्न खोजेँ होइन है, पहिले दाइ त अब गोविन्द दाइले त उहाँले बुझ्नुभएको छ, त्यो व्यक्ति विशेष होइन यो। यसो धेरै मान्छेमा के छ भने विदेशमा जो गए ती पलायन भए, ती देशद्रोही हुन्, तिनीहरू चाहिँ सुख सुविधा खोज्न गएका हुन्। हामी यो मानसिकता चेन्ज गर्नु पर्यो। नम्बर 1 यो मानसिकता चेन्ज गर्नु पर्यो। त्यो मानसिकता चेन्ज गरेर के गर्न पर्यो त भन्दाखेरि विदेशमा बसेर जुन नेपालीहरूले आफ्नो श्रम खर्च गरेर, आफ्नो समय खर्च गरेर, आफूले जागिर खाएर, आफ्नो परिवार बचाएर, आफ्नो परिवार गरेर जुन समय बचाएर लेखेका छन् तिनको कदर हुनु पर्यो। विदेशमा जाँदैमा उसले लेखेको कुरा यो भगौडा हो, यो विदेशी हो, यो सुख सुविधा भोग्न गएको हो। हामी नेपालमा बस्नेले चाहिँ जे लेख्छ राम्रो हो, विदेशमा बस्ने जे लेख्छ उसले चाहिँ खाली समय सदुपयोग गरेको। यो मानसिकता चेन्ज गर्नु पर्यो। नम्बर 1। अब कसरी राम्रो गर्न सकिन्छ म तपाईँहरूलाई 2-4वटा बुँदा भन्छु। एउटा कुरा चाहिँ नि
हामीले सबैभन्दा बढी के गर्नु पर्यो त भन्दाखेरि तपाईँ हामी आफै नै हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो भाषाका बारेमा हामी जानकारी हुनु पर्यो। त्यसका बारेमा अध्ययन गरेर, त्यसका बारेमा ज्ञान लिएर त्यसलाई कसरी प्रमोट गर्न सकिन्छ त्यो गर्नु पर्यो। हामीले मैले 18 वर्ष भयो फ्रान्स बसेको, 13 वर्ष भयो नेपाल प्लस चलाएको, नेपाल प्लस डरगुन चलाएको। त्यो फ्रेन्च भाषामा पनि आउँछ, नेपाली भाषामा पनि आउँछ। मैले चाहिँ के गर्छु भने म त्यस्तो धेरै एकदम ठुलो समृद्ध होइन, तर नेपालका युनिक कुराहरूलाई मैले फ्रान्सेलीहरूलाई दिन्छु। मेरो चाहिँ कमसेकम मैले सानो कुरो लेखेको पनि 2600 मान्छे फ्रेन्चहरू मेरो फलोवर छन्, 2600 फ्रेन्च फलोवर छन्। हामीले के गर्नु पर्यो भने हामी जुन देशमा बस्छौँ त्यो देशका हामी नेपालीहरूले हाम्रो नेपालका युनिक कुराहरूलाई, हाम्रो नेपालका किताबहरूलाई, नेपालका किताबै ट्रान्सलेट गरेर हाल्न नसके पनि हाम्रा नेपालका विशेष एउटा च्याप्टर खोजेर, जस्तै डाक्टर दाईको, गोविन्द दाईको एउटा च्याप्टर खोजेर हामीले ट्रान्सलेट गरेर त्यहाँ हाल्न पर्यो। हामीले एउटा त्यहाँ जति यो कुरा त अघि नै आइसकेको कुरा, किनभने अघि हामीले बहसको सुरुवातकै बिन्दुमा हामीले जुन मुलुकमा बस्छौँ अथवा विश्व साहित्यमा नेपाली साहित्यलाई पुर्याउनु छ भने ट्रान्सलेसनलाई बढी प्राथमिकता दिनुपर्छ र यो भाषागत रूपमा बहुसंख्यक भाषामा प्रकाशित भयो भने त्यसले एउटा निश्चित गति लिन सक्छ भन्ने कुरा अगाडि आइसकेको छ। यहाँको सार्वजनिक भनाइको लागि धन्यवाद। अब म कृष्ण कुसुमजीतिर जान चाहन्छु र कृष्ण कुसुमजीलाई चाहिँ अब विश्व साहित्यमा तपाईँले अमेरिकामा बसेर गरिराख्नु भएको भाषा साहित्यलाई तपाईँले जुन एउटा प्रयास गरिराख्नु भएको छ कि प्रवासमै रहेका डायस्पोरामा रहेका डायस्पोराका विषयवस्तुमा केन्द्रित रहेका कथाहरूलाई स्थान गरेर पुस्तक प्रकाशित गर्ने, त्यो चाहिँ यहाँको सराहनीय काम गर्नुभएको छ। त्यसै गरी अब यसलाई एउटा सीमितता, एउटा कुनै एउटा क्षेत्रीयता अथवा एउटा अमेरिकामा मात्र केन्द्रित नभएर कमसेकम प्रवासमा छरिएर रहेका अन्य मुलुकमा रहेका उत्कृष्ट किसिमका रचनाहरूलाई सङ्कलन गरेर प्रकाशित गर्ने जमर्को गर्नुभयो, अथवा त्यसप्रति चाहिँ तपाईँको पहल कदम कस्तो हुनेछ भन्ने हो। धन्यवाद। मैले अघि भनेको थिएँ, सरले नोटिस गर्नु भएन छ, मेरो पहिलो अङ्कमा चाहिँ सबैलाई समावेश गर्न सक्ने भएर उत्तर अमेरिकालाई समावेश गरेँ। अहिले दोस्रो आउँदैछ, दोस्रोको तयारी हुँदैछ। दोस्रोको तयारीमा चाहिँ अमेरिकामा तत्कालीन अवस्थामा छुटेका केही राइटरहरू र अमेरिका भन्दा बाहिर रहेकाहरूको चाहिँ हामी लिस्ट बनाएर अनि दोस्रो अङ्कको लागि तयारी गर्दैछौँ र फेरि त्यसमा पनि के अरे अटाउन सकिएन भने हामी तेस्रोमा जान्छौँ। र हाम्रो विमर्शमा अब आजको हामीले छलफललाई के बुझ्यौँ भनेदेखि हामीले जुन प्रवासका जुन ठाउँमा छ त्यसलाई अन्य विश्वका अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी भाषामा अथवा अन्य भाषामा ट्रान्सलेसन गर्नुपर्ने भन्ने कुरा आइरहेको अवस्थामा तपाईँको प्रकाशित हुन लागेको कृतिमा छापिने कथाहरू दुईटै भाषामा अथवा त्यसलाई राख्न सकिँदाखेरि झन् अझ प्रभावकारी हुन्थ्यो कि यस विषयमा चाहिँ यहाँको के छ? एकदम जरुर यो चाहिँ यस्तो थियो, हामीले यही नेचरको काम चाहिँ अघिल्लोचोटि एनारायण भाषा साहित्य समिति उत्तर अमेरिकाले चाहिँ ठ्याक्कै त्यही नेचरको काम गरेको छ। त्यसमा चाहिँ अमेरिकी बिम्ब, अब जस्तो मैले गरेको किताबको चाहिँ इङ्ग्लिस ट्रान्सलेसन मैले किन गरिनँ भन्दा अमेरिकामा बसेको नेपालीले अमेरिकालाई कसरी बुझ्यो अमेरिकनले बुझ्नु जरुरी छैन क्या बरु, होइन? त्यो कारणले मैले त्यो कुरा चाहिँ नेपालमा लाने र नेपालका बिम्बहरू, अर्ग्यानिक बिम्ब चाहिँ यहाँ ल्याउने भयो कि अघिल्लोचोटि एनआरएनको चाहिँ उत्तर अमेरिका कमिटीले चाहिँ इङ्ग्लिसको ट्रान्सलेसन, इङ्ग्लिसमै कथा चाहिँ निकालिसकेको छ। त्यो डुप्लिकेसन किन गर्ने? मैले चाहिँ मात्र के भने जस्तो म यहाँ बस्दाखेरि एटलिस्ट प्रवासमा रहेको मान्छेलाई दुईटा फाइदा हुँदो रहेछ क्या। मैले जीवनको एउटा कालखण्ड नेपालमा बिताएँ, त्यो कुराहरू नि मसँग छ र मैले यहाँ के नयाँ सिकेँ भने मसँग खास लेख्ने विषय चाहिँ दुईटा विषय हुँदो रहेछ क्या, होइन? अनि हामी चाहिँ फेरि डायस्पोरी साहित्य भनेर म अहिले दधी सरको कुरामा अलिकति जोड्न खोजेँ है, टाइम त छैन, म त 1 मिनट मात्र छोड्छु। हामी के छौँ भन्दाखेरि हामी यहाँ बसेर धेरै चाहिँ सिरियस राइटरहरू जस्तै सिरियस किताबहरू त्यति धेरै चाहिँ आएको चाहिँ छैन है। फेरि हामीले कसलाई डायस्पोरिक लेखन मानिरहेछौँ भन्दाखेरि जो छोराछोरीको ग्रेजुएसनमा 1 हप्ता घुमेर आउँछ, उसले लर किताब लेख्छ, त्यसलाई चाहिँ डायस्पोरिक चाहिँ तपाईँको बिम्ब बुझिरहेछौँ क्या, होइन? एक महिना अमेरिका बसेर चाहिँ एउटा नियात्रा लेखेर हो आउँछ, धेरै कुरा त आउँछ, तर वर्षिनी जस्तो दधी सापकोटा सर जसरी 18 वर्ष बसेर फ्रेन्चमा बस्नु, उहाँले जति बुझ्नु भएको छ त म दुई महिना चाहिँ म फ्रान्समा घुमेर मैले त्यो लेखेको कारणले त्यसको डेप्थ त बुझ्न सक्दिनँ नि। हो त्यो खालको राइटिङ पनि नआएर पनि हो कि खास हामीलाई चाहिँ जो प्रवासी साहित्यलाई चाहिँ अलिकति अपहेलित भएको चाहिँ
हामीले पनि गम्भीर टेक्स्ट दिन सकेनौँ कि भन्ने हो। र अलिकति बढी त्यो कस्तो भने अहिले नेपाली साहित्यमै देखिरहेको छु धेरै चाहिँ हल्ला हल्लाले गर्दाखेरि भन्छ नि त्यो विवाद छ, अब यो विवादको विषयमा आउन चाहन्न, धेरै चाहिँ प्रचार प्रसारले गर्दा गम्भीर किताबहरू नि ओझेलमा पर्यो भनेर नेपाली साहित्यले नै भनिरहेछ क्या, प्रवासको मात्रै होइन कि यो समस्या सबैतिर हो जस्तो लाग्छ मलाई। त्यसलाई विज्ञापन बढी केन्द्रित भयो हो त्यो भएर जस्तो केन्द्रित भन्दा केही राम्रा किताबहरू गुमनाम परेका छन् हो पक्कै पनि, किनभने त्यो पाठक बिच्किए क्या। अब खास त्यो चाहिँ नेपाली साहित्यमै पनि मूलधारकै साहित्यमै छ डायस्पोरिक, र अहिले जुन भनियो केही नामहरू लिनुभयो उहाँहरूले डायस्पोरामा चाहिँ उहाँहरूलाई चाहिँ उ गरे, तर जति पनि नाम लिएछ त्यो फेरि त्यो चाहिँ डायस्पोरिक राइटर, यहाँ डायस्पोरा आवर राइटर भएको मान्छे चाहिँ होइन है। फेरि नेपालमा इस्टाब्लिस भएर निहारिका जस्तो निलम निहारिका भनेको डायस्पोरामा आएर डायस्पोराले चिनाउनु पर्ने राइटर होइन, उहाँ चाहिँ केन्द्रमा इस्टाब्लिस भएर आएको मान्छे हो। तर उहाँलाई दिएर समग्र डायस्पोराको चाहिँ लेखनलाई चाहिँ मूल्याङ्कन गर्न मिल्दैन, मेरो बुझ्दा चाहिँ त्यति हो। धन्यवाद कृष्णजी। अब म भगवतीजी अलिकति हाम्रो हजुर हजुर पक्कै पनि होइन एकदमै राम्रो विचारहरू राखिदिनु भयो। पक्कै पनि निलमजीको विषय पनि उठ्यो। जे भए पनि उहाँ त्यही बसेर नेपालकै अध्ययन अनुसन्धान गरेर लेख्नु भएको कृतिले पाएको हुनाले एउटा आधार मात्र होइन। मैले त्यसलाई विवाद गर्ने कि एउटा व्यक्तिलाई लिएर जेनरलाइज गर्न मिल्दैन साहित्य। हजुर मिल्दैन, एकदम पक्कै पनि हो, पक्कै पनि हो। हामी प्रवासी प्रवाहको मुकुलजीतिर जाउँ अनि त्यसपछि हामी करिब अन्त्यतिर पनि पुगिसकेका छौँ। हजुर हजुर हामी होइन यहाँ हाम्रो ठिक छ कविताहरू प्रस्तुत हजुर हजुर। अब यस्तो छ हामीसँग अलि धेरैजना अतिथिहरू हुनुहुन्छ, धेरैजनाको अझै धेरै कुराहरू सुन्न अब हामीलाई मन पनि छ, तर एकदम कार्यक्रम लामो हुँदाखेरि पनि पछि हेर्नेहरूलाई अलिकति झर्को लाग्ला, फेरि हेर्दाखेरि चाहिँ यति लामो कार्यक्रम के हेरिरहनु भने जस्तो पनि हुन्छ भन्ने हिसाबले मात्रै धेरै लामो बनाउन नखोजेको हो। मेन कुराहरू धेरै कुराहरू आइसकेको छ। यहाँ हाम्रो मुकुल दाहाल सर पनि लामो समयदेखि बेलायतमा बसेर नेपाली साहित्यको सेवा गरिरहनु भएको छ, विभिन्न आन्दोलनहरू गर्नुभएको छ। अझै मलाई उहाँको एकदमै मन परेको कुरा चाहिँ उहाँले पिएचडी चाहिँ महिलाहरू चाहिँ छात्राहरूले किन पिएचडी गर्दैनन् भन्ने विषयमा चाहिँ नै गर्नुभएको रहेछ होइन। एउटा महिलाहरूलाई बुझ्ने मान्छेहरू जस्तो लाग्छ त्यो विषय हेरेर नि त्यस्तो एउटा आफूलाई मन परेको। त्यो महिलाहरू कति महिलाहरू कति प्रेसरमा हुन्छन्, महिलाहरू अब पुरुषसँगै काम गरे नि घरमा आएर उनीहरूले कति काम गर्नुपर्छ अथवा त्यो कुराहरू कति बुझ्नु भएर लेख्नु भएको होला, त्यसमा चाहिँ पिएचडी गर्नुभएको रहेछ, खुसी लाग्यो। त्यसको साथसाथै उहाँले धेरै साहित्यिक सामाजिक कामहरू चाहिँ धेरै गर्नुभएको छ। अब लामो कुरा नगरिकन यहाँको एउटा सिर्जना सुनौ न। हस् धन्यवाद। अब मेरो लास्ट प्रस्तुति होला। म चाहिँ हजुर अब अन्तिम हो। हजुर कविता पढ्नुभन्दा अगाडि यहाँहरूले यसरी मलाई अपर्च्युनिटी दिनुभएकोमा म आयोजक तपाईँहरू प्रवासी प्रवाह एनआरएनको भाषा सम्पदा विभाग सबैलाई म एकदमै हार्दिक धन्यवाद भन्छु। यसरी अब गोविन्द दाजु, कुसुमजी, ददीजी साथै राजाजीहरूसँग पनि आज भेट्ने शुभ अवसर पनि प्राप्त भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। म धेरै खुसी लागेको छ। राजाजीको कविता, कुसुमजीको गजलहरू राजाजी जानुभएको हो र देखिनुहुन्न त स्क्रिनमा? भएको छैन कविता हुनुहुन्छ आमै कता हराउनु भयो? हजुर उहाँसँग जान बाँकी नै छ। हजुर हस् म अब कविता एउटा अब मैले अघि दुईटा कविताहरू डिफ्रेन्ट जसलाई लिएर लेखेको सुनाएँ। अब अर्को तेस्रो चाहिँ म प्रेमको विषयको कविता सुनाउँछु। यसको शीर्षक चाहिँ अलमल र प्रेमको रस। यो अलिकति स्लो, मैले आफूलाई यसो हेर्दाखेरि आफ्नै रिफ्लेक्सनबाट लेखेको हो। अलिकति आफैलाई पनि थोरै अलि स्लो हिँड्ने मान्छे, स्लोलाई अलि हल्ला खल्ला नगर्ने मान्छे जस्तो लाग्छ। अनि प्रेम भनेको पनि एउटा चाहिँ अलमल नै रहेछ, एउटा कुरामा अलमलले नै काम रहेछ भन्ने दृष्टिकोणले अलमल र प्रेमको रस। मैले आफूलाई भेटेकै अलमलमा हो, मैले आफूलाई पाएकै पहाडको फेदीमा चरा खेदिरहेको बेला हो, सिमसार नजिकै माटो खेलाइरहेको बेला हो, हिँड्दा पनि एकदम ढिला पाइला चालिरहने म कति धेरै अलमल गरिरहन रुचाउँदो रहेछु। छिटो छिटो हिँड्नेहरू भेटिए, यात्रामा छिटो छिटो हिँड्नेहरू भेटिए, दौडिनेहरू पनि भेटिए, आफूसँगै निस्केका साथीहरू उनीहरूतिर यसो हेरेर मुस्काउन नपाउँदै
कहाँ कहाँ पुगिसके। आफूभन्दा पछि निस्केका भाइ बहिनीहरू मैले आँखाका परेली झिमिक्क पारिसक्दा क्षितिजको पल्लो किनारा पुगिसके। मैले त बिहान पूर्वी क्षितिजबाट धरतीमा चुइएको सूर्यको प्रकाश हेरेरै घन्टौँ बिताइदिएँ। मैले त मेरी आमाले बिहान बिहान पूजा गर्दा छेउमा हात जोडेर बसेरै कयौँ दिनहरू बिताइदिएँ। हजुरआमाको लागि सगुनै मनसाउँदा चाहिने टाँकीको फुल खोजेरै महिनाहरू बिताइदिएँ। बाहरू, छिमेकीहरू र गाउँलेहरू बेलुका जम्मा भएर गाउने भजनमा ताली पिटेरै वर्षहरू बिताइदिएँ। दौडेको दौडै गरेको भए यो अलमलको अमृत कतै चुहिएर बिलाउँथ्यो। दौडेको दौडै गरेको भए पोखरीमा तैरिरहेका हाँसहरूलाई चारो फ्याँकेर उनीहरूसँग खेली बस्ने स्टेसन छुट्ने थियो। दौडेको दौडै गरेको भए यसरी सँगै बसेर तिग्रा ठटाई ठटाई हाँस्ने साथीहरू कतै छुट्ने थिए। दौडेको दौडै गरेको भए तिमी एउटीको प्रेममा मग्न भएर कहाँ बस्थे होला। 20औं चोकहरूमा 20औं प्रेमहरू हुन्थे होला। प्रेम भनेकै एउटा अलमल त रहेछ। अलमलिँदा अलमलिँदै मेरा आँखाहरू तिम्रो अनुहारमा फुलेका गालाहरूमा पुगे। मयूर जस्तो नाच्ने ओठहरूसम्म पुगे। दौड्नेहरू दौडिरहन्, मलाई यही अलमलको लत बसेको छ। दौडिनेहरू दौडिरहन्, म यही अलमलको रस सुरुप्प सुरुप्प पारिरहन्छु। धन्यवाद। साह्रै राम्रो, हार्दिक धन्यवाद धेरै यहाँलाई। राम्रो कविता। हामी प्रवासी प्रवाहको 14औं श्रृङ्खलामा छौँ। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य तथा संस्कृति सम्पदा प्रवर्धन समितिको यो कार्यक्रमको आज 14औं श्रृङ्खला हो। यहाँहरू विश्वका विभिन्न देशबाट यो कार्यक्रमलाई चाहिँ अतिथिका रूपमा हुनुहुन्छ र यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण बनेको छ। विश्व साहित्यमा नेपाली साहित्य कहाँ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। ददिजीले एकदमै थोरै समय दिनुभयो, मलाई अझै बोल्न मन लागिरहेछ भन्नुभएको छ। अब उहाँले त्यति भन्दै मैले फेरि बोल्नै दिनँ भने फेरि गाह्रो पर्ला। ददी सर, यहाँ चाहिँ 18 वर्षदेखि फ्रान्समा बस्नुभएको छ। विशेष गरी यहाँले अहिले फ्रेन्च भाषामा पनि पक्कै पनि त्यहाँ अनलाइन पत्रिकामा पनि यहाँले फ्रेन्च भाषामा पनि लेख्नुहुन्छ। यहाँको आगामी पुस्तकहरू के आउँदैछ? होइन, मैले तपाईँलाई भने नि पहिला कुरा त यस्तो कार्यक्रमहरू त मैले एउटा कुनै स्रष्टाको बारेमा राम्रोसँग बोल्न दिने कार्यक्रम गर्नुपर्छ। मैले जानेको चाहिँ है, तपाईँको यो कार्यक्रम सफिसियन्ट छैन। मलाई त्यति धेरै मन पर्न आज म सिधै भन्छु। जस्तै डाक्टर गोविन्द दाईको बारेमा कुरै सुन्न पाइएन, अनि यस्तो कार्यक्रम किन गर्ने? मेरो कुरा गर्नुहुन्छ भने चाहिँ मेरो एउटा किताब चाहिँ त्यो नेपाल भनेको अब फ्रेन्च भाषामा आउँदैछ। मैले स्विसहरूको बारेमा, नेपाललाई माया गर्ने स्विसहरूको बारेमा लेखेको किताब स्विसहरूले एक्सेप्ट गरिसकेका थिए। त्यसमा के थियो के थिएन भन्ने कुरो मैले बोल्न पाउनु पर्थ्यो। हजुर बोल्नुहोस्, अगाडि बढ्नुहोस् न। हजुर पनि दिनुहुन्न गर्नु, अनि यस्तो ल बोल्नुहोस् हजुर, अगाडि बढ्नुहोस् सर प्लिज। ददिजी, हामी एउटा निश्चित माइन्ड नगर्नु होला। माइन्ड किन गर्ने? हजुरले हाम्रो अतिथि हुनुहुन्छ, हामीसँग यति राम्रो कुरा गरिरहनु मेरो भएको अतिथि छ। होइन, मैले त आज त यो कार्यक्रममा सबभन्दा धेरै गोविन्द दाईको कुरा सुन्न चाहेको थिएँ क्या। विदेशमा हामी सरको कुरा नि सुन्छौँ अब। हजुर बाँकी छ सुन्न। हजुर हो, गोविन्द दाईले के गर्ने, हामीलाई कसरी मार्गदर्शन गर्ने? मेरो किताब एउटा फ्रेन्च भाषामा एक्सेप्ट भइसकेको थियो। हजुर एउटा नेपालीले यहाँ बसेर गरेको ठुलो कुरा हो नि, होइन? ठुलो जस्तो लाग्छ कि मलाई चाहिँ, अथवा जसुकैको पनि, गोविन्द दाईको पनि होला। मैले के भन्न चाहिरहेको थिएँ भने हामीले हाम्रो नेपालमा भएका लेखकहरूको किताबहरू हामी एउटा छानौँ। विश्व साहित्यमा कहाँ छ, एउटा उच्च स्थितिमा कहाँ छ, गोविन्द दाई जस्तो मान्छेहरू हुनुहुन्छ, हामी छानौँ, गरौँ, ट्रान्सलेट गरौँ, विश्व साहित्यमा हामीले लैजाउँ। हाम्रो व्यक्तिगत, उहाँले अघि कृष्णजीले भनेको कुरा मलाई असाध्यै मन पर्यो क्या। हजुर हामीले व्यक्तिगत तर्फबाट त यति गर्न सक्छौँ भने एउटा सामूहिक तर्फबाट एउटा कोसिस गरौँ न, होइन? किन कस्ता विषयहरू बिग्छन् त्यो पनि चिन्तन मन गरौँ। जेसुकै लेखेर पनि त बिग्दैन फेरि विश्व साहित्यमा। कस्तो बिग्छ होला? बुद्धको बारेमा बिग्छ कि,
नेपालको संस्कृतिको बारेमा बिग्छ कि नेपालका हिमालका हिरोहरूको बारेमा बिग्छ कि होइन हिमाल चढ्ने गाइडहरूको बारेमा बिग्छ कि हामी चिन्तन मनन गरौँ न हामी गरौँ न त्यो गरौँ नेपाली विश्व साहित्यमा पहिला कुरा विदेशमा बसेका नेपालीलाई नेपालमा बसेका साहित्यकार समालोचक अब गोविन्द दाई पनि समालोचक हुनुहुन्छ कसैले पनि यो भैरियाको राजनीतिले नहेरौँ लेखकको हिसाबले हेरौँ कहाँ के गर्न सकिन्छ सकौँ मैले भन्न खोजेको कुरो त्यही हो हामीले त्यही सोचेर नेपालप्लस.com चाहिँ के बनाएको छौँ भने हामीले विश्व साहित्यमा चाहिँ नेपालका कुराहरूलाई चाहिँ प्रमोट गर्न भनेर सुरु गरेका छौँ त्यो नेपालप्लस.com चाहिँ तपाईँ हेर्नु होला 2500 मान्छे फलोवर छन् अहिले फ्रेन्ड्सहरू हामी धेरै अघिदेखिबाट हेरिरहेछौँ हजुरलाई धन्यवाद दोजीजी यहाँले नेपाली भाषा साहित्यलाई माथि लिएर जानको लागि फ्रान्समा बसेर पनि त्यहाँको फ्रान्सेली भाषामा अनुवाद गरेर प्रकाशित गर्दै हुनुहुन्छ तर पनि हाम्रो कार्यक्रमको एउटा निश्चित समय छ यो निश्चित दायराभित्र रहनुपर्छ गोविन्द सर हुनुहुन्छ अनि स्रष्टाहरू पनि हुनुहुन्छ उहाँहरू सबैसँग चर्चा विमर्श गर्दै साहित्यका रसशोधन गर्दै जाँदा तपाईँलाई अलिकति कम कसैलाई अलिकति बढी समय पर्न सक्छ यदि तपाईँलाई त्यो फिल भएको छ भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ तर हामी विषयवस्तुसँग केन्द्रित रहेर कार्यक्रम चलाउनु पर्ने भएको हुँदाखेरि त्यो समयको पाबन्दीहरू छन् त्यसको दायराभित्र हामी बस्नुपर्छ त्यसको लागि थोरै सुन्नु न मेरो सुझाव थोरै मान्छे बोलाउने राम्रो कार्यक्रम गर्ने मेरो सुझाव धन्यवाद एकदम धेरै धन्यवाद गोविन्द सर हजुर हाम्रो राजाजी हजुर पक्कै पनि हामी उहाँको अन्तिम कविता सुन्ने नै छौँ त्योभन्दा अगाडि म हाम्रो आदरणीय गोविन्द सरतर्फ लाग्छु सरको कुराहरू सुन्न पाइएन भन्ने यहाँ गुनासो पनि आइरहेछ उहाँ चाहिँ एकदमै अनुवादक र समालोचक पनि हुनुहुन्छ वरिष्ठ समालोचक पनि हुनुहुन्छ अनुवादक पनि हुनुहुन्छ अहिले हामीले विशेष गरी प्रवासी प्रवाह कार्यक्रममा चाहिँ के गर्छौं भने प्रवासमा रहेर नेपाली भाषा साहित्य संस्कृतिको जसले सृजनाहरू गरिरहनु भएको छ उहाँहरूलाई र नेपालमा रहेका एकजना साहित्यकारलाई अतिथिको रूपमा ल्याएर हामीले चाहिँ विश्व साहित्य भनौँ अथवा विश्वभरि छरिएर रहेर नेपाली साहित्यको सृजना गर्नेहरू र नेपालसँग जोड्ने काम हामीले यो कार्यक्रम मार्फत गरिरहेका हौँ विशेष गरी एकदमै भन्नुपर्दा गोविन्दराज भट्टराई सरसँग लाई यति सानो समय त केही पनि होइन सर आफैले पनि भन्नुभएको थियो अहिले दधी सरले पनि भन्नुभयो हामी सबैलाई पनि थाहा छ यो यति सानो कार्यक्रममा उहाँको एउटा कुरा 1 घण्टामै सकिँदैन धेरै छ उहाँ आफैले पनि सर आफैले पनि एकदमै छोटकरीमा बोलिरहनु भएको छ बोल्ने कुराहरू पनि बोल्नु भएको छैन किनभने यो कार्यक्रमको बारेमा मैले उहाँलाई पहिला नै बताइसकेको थिएँ त्यो भएर यहाँहरूले त्यति धेरै अप्ठ्यारो नमानिनु होला भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु र सरलाई मैले आज यहाँ सबै उपस्थित हुनुभएका अतिथिज्यूहरूको कुरा उहाँहरूको सृजना पनि सुन्नुभयो र यो कार्यक्रम पनि यसरी हामीले 14औं श्रृङ्खलासम्म आज आइपुगेका छौँ यो बारे थोरै बताइदिनुहोस् अनि नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउन हामीले अनुवाद गर्नुपर्छ भन्ने कुरा त यो सरले बार बार भनिरहनु भएको छ अहिले पनि हामीले सबैजना सहभागी अतिथिज्यूहरूकोबाट पनि भयो तर पनि यहाँले जति एउटा भूमिका खेल्नु भएको छ त्यति नै भूमिका अब साहित्यिक सङ्घ संस्थाहरू सहकारी सङ्घ संस्थाहरूले गर्नुपर्ने आवश्यक छ कि छैन प्रज्ञा प्रतिष्ठानले कतिको गरेको पाउनु भएको छ र प्राइभेट सेक्टरका साहित्यकारहरूले कतिको गरेको पाउनु भएको छ र कति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई बहिनी म चाहिँ आजको छलफलमा बिचमा उठेको कुराहरू नै एउटा सानो ददी भाइले बोल्नु भएको कुराले अलिकति छोएको छ हजुर बाहिर बसेर देशदेखि अन्य मुलुकमा बस्ने अहिले विश्वकै एउटा प्रवृत्ति हो अब डायस्पोरा स्टडिजले भन्छ पहिला देश छोड्नेको माइग्रेसन स्टडिजले अध्ययन हुन्छ अन्य मुलुकमा गएर स्थापित हुनलाई कति वर्ष लाग्छ 3 पुस्ता लाग्छ त्यसलाई डायस्पोरा स्टडिज भन्छ र त्यसले के भन्छ भने अहिले विश्वको 4% जनसङ्ख्या घरमा छैन सीमा बाहिरै छ सधैँभरि बोर्डरलेस भएर नयाँ बोर्डर बनाइरहेको छ त यो नेपाली जातिको विस्तार पनि हो यो यसलाई चाहिँ हामीले अलिकति कस्तो अलि वञ्चित भए जस्तो वा अलिकति ह्युमिलिएसन भए जस्तो यस्तो हिसाबले सोच्नु हुँदैन गौरव मान्नुपर्छ जहाँ गएर पनि जसरी भिडेर बसेर काम गरेर टेकिएर अडिएर सक्ने नेपाली जाति अरू जाति पनि छन् हामी जस्ता
4% भनेपछि सबै छन्। त्यस कारणले हामी मात्रै अपवाद होइन, सबै जाति छौँ अहिलेको विश्व। यो एउटा दाजुभाइलाई मेरो धेरै सान्त्वना र यस्तो नसोचौँ भन्ने। दोस्रो कुरा, आफ्नो ठाउँबाट काम गर्दैछु, म अलिकति भन्छु कि सबभन्दा पहिला 2063 सालमा मैले यस किताब निकालेँ। यसमा पहिलोपल्ट विश्व नेपाल बाहिरको नेपाली साहित्य, विश्व साहित्य बारे पहिला के अरे नेपाली जातिहरू बाहिर गएको डायस्पोरिक लाइफबारे पहिलो यसमा लेखेँ आजभन्दा 14 वर्ष अगाडि। यो किताब अनिश शासकको पुरस्कार प्राप्त गरेको बेस्ट बुक पनि हो यो 2006 सालको। अनि त्यस पछाडि यसमा 100 पेज यो उत्तराधुनिक विमर्शमा 100 पृष्ठ डायस्पोरिक लिटरेचर भनेको के हो, विश्वको डायस्पोरिक साहित्य कस्तो हुन्छ, नेपाली साहित्य डायस्पोरिक साहित्य कस्तो छ भनेर चिनाउन नेपालको इतिहासमा पहिलोपल्ट मैले काम गरेँ। र मेरो जीवनको आधी समय, विगत 20 वर्षदेखि यता मेरो आधी समय नेपाल बाहिरको साहित्य पढ्ने लेख्नेमा, उहाँहरूलाई लेखिदिनेमा। अहिले नै बेलायतको 3टा कृति म लेख्दैछु, अमेरिकाको एउटा, र आधी समय मेरो आफ्नो काममा छ। त्यसले गर्दा यसलाई अपमानको रूपमा वा चाहिँ हामी पछि परेको रूपमा नेपालको साथीभाइले यस्तो ठाने कि भन्ने रूपमा नगरौँ। ठुलो सङ्घर्ष, ठुलो कष्ट, ठुलो त्याग गरेर साथीहरूले गर्दै हुन्छ र त्यहाँ पनि साहित्य बचाउनलाई, भाषा बचाउनलाई गर्दै हुन्छ। अमेरिकामा नेपाली क्लासहरू सुरु भयो भनेर डाक्टर दुर्गाले अस्तिको पालिमा आर्टिकल लेख्नु भएको छ, डाक्टर दुर्गा दाहालले। फ्रान्समा पनि, फ्रान्स भएन, अस्ट्रेलियामा पनि सुरु गरे नेपाली क्लासहरू। बेलायतमा साथीहरू तातेका छन्। हङकङमा गएर मैले हेरेँ, हङकङमा पनि नेपाली क्लासहरू पहिलेदेखि चल्थे, अहिले पनि चलिरहेको छ। त्यस कारणले नेपालीको बिउ बाहिर फैलिएकै छ। अब भारतवर्षमा नेपाली भाषा साहित्य नेपालबाट पनि सुरु भयो, भारतमा पनि सुरु भयो। त्यसको झन्डै 200 वर्ष पछाडि भारतमा नेपाली भाषाले मान्यता पाएको अहिले 30 वर्ष भयो। आज त्यहाँ उत्सव मनाइरहेका छन्, भाषा दिवस मान्दैछन्। त्यस्तै हो नि नेपालमा, के अरे फ्रान्समा पनि त्यस्तै हो, बेलायतमा त्यस्तै, अमेरिकामा एक दिन आउँछ, उहाँहरूले गर्दै हुन्छ। त्यो एउटा मेरो त्यो भयो। डायस्पोरिक साहित्यप्रति मेरो ठुलो सम्मान, सद्भाव र प्रेम छ र म पढिरहेछु। र उहाँका साथीहरूले पनि गरे जस्तो होइन, साँच्चै नै गर्दैछन्। दाजुभाइले त्यति भन्दै मलाई खुसी लाग्यो। पोहोर मैले माथि मुकुल भाइकोमा गएर हेरेँ, नेपालको यस कृति राख्नको लागि, यो हिमाली देशको संस्कृति देखाउनको लागि, यहाँका कविता अङ्ग्रेजीमा लगेर त्यता पपुलर गराउनलाई स्कटल्यान्डको माथि चाहिँ उसमा कत्रो दिनभरिको प्रोग्राममा म बसेँ। त्यस्तो समर्पित भाइहरू त्यहाँ हुनुहुन्छ, ठाउँ ठाउँमा गरिराख्नु भएको छ उहाँहरूले। यो भर्खरै आयो एउटा 400 पेज किताब, लालीगुराँस भन्ने चाहिँ यो नेपाली साहित्य विकास परिषद बेलायतले 25औं वर्ष मनाएको उहाँहरूले। यत्रो समर्पण गरेर यत्रो ग्रन्थ 25 वर्षदेखि नेपाली साहित्य बेलायतमा कसरी हुर्किरहेको छ भन्ने कुरो उहाँले अभिलेख गर्नुभयो, हामीले पनि सरायौँ। त्यस कारणले गर्दा यो जुन निराशाको पाटो छ, यो चाहिँ अन्त्य गर्नुपर्छ, भइराखेको छ। एउटै कुरा के भने, एकदम भव्य रूपले अघि कुसुम भाइले भने जस्तो उहाँ पनि अनुवाद गर्नु पर्यो, यहाँ पनि गर्नु पर्यो। आसाममा गएर आफ्ना बाजेहरू बसेको, बाउ बसेको, आफू बसेको गीता उपाध्यायले त्यहाँको चाहिँ मुनामदन अनुवाद गर्नुभयो, त्यहाँ आसामिज भाषामा त्यहाँ पपुलर भयो। अनि त्यहाँ भानुभक्ति रामायणको अनुवाद गर्नुभयो, आसामिज भाषामा पपुलर भयो। अलि पछि परार साथीले यो चाहिँ ऊ जीवन काँडाकी फुल झमक घिमिरेको त्यो अनुवाद गर्नुभयो, शिरीषको फुल अनुवाद गर्नुभयो। यताको खुरु साथीहरूले उता लगेर अनुवाद गरिराखेका छन् र उहाँ तिनीहरू पुरस्कृत पनि भएका छन्। त्यस कारणले आफ्नो ठाउँमा फ्रान्समा वा अमेरिकामा वा कोरियामा जहाँ छौँ त्यहाँबाट हामीले अनुवाद गर्ने, उहाँको सिक्ने, यहाँ ल्याउने, यहाँको सिक्ने उहाँले गर्नुपर्छ। लेख्नु चाहिँ स्तरीय नै पर्छ र लेख्नु चाहिँ विश्व साहित्य, विश्वको ट्रेन्डहरू, नयाँ चालहरू बुझेर लेख्नुपर्छ। र यहाँ हामीले गर्दैछौँ। यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानले पनि अनुवादलाई धेरै काम गरेको छ। देश हेरिकन अनुवाद विभागको स्थापना भएको अहिले 7 वर्ष भयो। अनुवाद विभाग नेपाल प्रज्ञा प्रतिष्ठानमा स्थापित भयो। त्यसले 34-35वटा किताब, विश्वको किताब यहाँ ल्यायो, यहाँको किताब उता लग्यो। अनि रूपान्तरण भन्ने अनुवादको जर्नल निकालिरहेको छ। तर त्यसले चाहिँ अनुवादकहरूको चाहिँ एउटा डिक्सनरी पहिलोपल्ट शब्दकोश निकाल्यो। कुन कुन देशको, फ्रान्सबाट कुन कुन कृति नेपालीमा आए त्यो डिक्सनरी हेर्दा थाहा हुन्छ दाजुभाइ।
बेलायती साहित्य कुन कृति आयो नेपालीमा त्यो हेर्दा थाहा हुन्छ। कुन नेपाली साहित्य बेलायतमा गयो त्यो गरौँ एकाडेमीले। मलाई थाहा छैन दाजु, अब त्यो हजुरले भन्नुभयो, मलाई थाहा छैन, अब हजुरले भन्नुभयो म भन्छु भाइ, म देखाउँछु। एउटा त्यो नेपाली उसले गरेको, अर्को के गर्यो भने नेपाल एकाडेमीले अब यो वर्षदेखि एउटा अनुवाद पुरस्कार यो देशमा पहिलोपल्ट उसले दिँदैछ। भारतमा त प्रत्येक वर्ष नेपालीले पाउँछन्, अरू भाषाले पनि पाउँछन्, नेपालीले पनि नेपालमा पाउन थाल्यो भनेपछि अब विश्व साहित्यको आदान प्रदान अलिक बढ्छ होला। अनुवादको एमएमा, बिएमा अनि पिएचडीमा पनि अहिले 5 जना भइसके र अनुवादको वातावरण बढ्दैछ। यो विश्व साहित्य बढाउन हामीले यो गरेको, हामीले नेगेटिभ नलिकन पिर नमानी ददिभाइले गरेको हामी यहाँ झल्झली देख्दैछौँ। एकदम ठाडो सिर्लाएर मचिएर गर्नुहोस्, जसले जे सुकोस् हामी छौँ। र अन्त्यमा अहिले प्राध्यापक माधव पोखरेलको अध्यक्षतामा नेपाल बाहिरको नेपाली साहित्य भन्ने एउटा ग्रन्थ आउँदैछ। त्यस ग्रन्थमा नेपाल बाहिरको नेपाली साहित्य नाम राखिएको छ अहिलेलाई। त्यो 1200 पेजको किताब आउँदैछ र त्यसमा चाहिँ संसारमा जति छौँ नेपाली भाषा साहित्य गर्नेहरू ती सबैको जानेसम्मको विवरण त्यसमा आउँदैछ। यो महिनामा त्यो प्रेसमा जाँदैछ। त्यो ग्रन्थ बोकेर हामी ठाउँ ठाउँ पुग्दा हामीलाई कस्तो गौरव होला। मैले कहिले खोजिनँ, मैले खोजा पनि छैन, केही गरेको छैन। मैले प्रवासमा परेर 3टा किताब सार्वजनिक भइसक्यो, 2टा किताब मेरो चाहिँ फाइन प्रिन्टमा अड्केको छ। म अर्को 4वटा किताबको पछाडि चाहिँ काम गरेर बसेको छु। मलाई त्यस्तो केही छैन। आउँछ होइन, सबै कुरा मूल्याङ्कनमै हुन्छ। हामी मूल्याङ्कन गर्दैछौँ वा अरूले गर्ला। यो जहाँ बसे पनि संसारमा जुनसुकै कुनाबाट लेखे पनि हाम्रै जाति विस्तार भएको, यसलाई अहिले आएर महाजाति भन्नुपर्छ। नेपाली महाजाति भन्यो। यो ग्लोबल डायस्पोरा हाम्रो, एक देशको होइन, ग्लोबल डायस्पोरा हामी छौँ। जहाँ भए पनि एउटै मालामा हामी छौँ। गौरव साथ बढाउँ। म आज यति। अलि समय कम्ती होइन, अन्तिम यस्तो हो सर। अब म हाम्रो अन्तिम कविता राजा पुन्यानीजीको अन्तिम कविता हामी सुन्छौँ। त्यसपछि हजुरले हामीलाई यो प्रवासी प्रवाह कार्यक्रमलाई सल्लाह सुझाव दिएर अनि यो कार्यक्रम हामी अन्त गर्छौँ। राजा पुन्यानीजी यहाँ चाहिँ ब्लग लेख्नलाई एकदमै, अनि गायन फोटोग्राफीको शौकिन पनि हुनुहुन्छ, अनि चर्चित कवि पनि हुनुहुन्छ। आज हामीलाई चाहिँ राम्रा राम्रा कविता पनि सुनाउनु भयो। अब लास्ट अन्तिम कविता यहाँ कविता के म्याम सुनाउनु पर्ने, अलिकति तपाईँहरूको टाइमको पनि मैले देख्दैछु क्राइसिस छ त हुँदाखेरि भइसक्यो। लास्ट एउटा छोटो कविता सुनाइदिनुहोस् अनि हामी अब कार्यक्रमको अन्तमा छौँ। छोटो है, छोटो त मैले ला हो, अब सुनिहाल्नुहोस् न त। अब है हिजो अस्तिको भाइ भर्खरको ला त्यो कुन चाहिँ भन्नुभएको ला त्यो ब्लगतिर म देख्थेँ नि हिजो अस्ति। तैँले यसो भन्नुपर्छ म छैन के अरे। ए त्यो ला सर मेरोमा यहाँ हाल्ने, मैले त्यही त म कविताको मुडमा पनि थिइनँ छनु चाहिँ, भन्नु चाहिँ सायद पर्छ होला भने। फलामको छ, मेरो पैताला फलामको छ, लु भन् भन्ने। हजुर खैर म अहिले अर्को कवितामा जाँदैछु। गोविन्द सर म तपाईँलाई त्यो पठाउँछु है। यो मैले इको पोएट्री छ, हाम्रो अविनाश दाईलाई सम्झिँदै, जसले इको पोएट्रीको नेपालीमा ठुलो गढ खनेका छन्। करोडौँ सूर्यको अन्धकार भनेर परिभाषिता काला जस्तो कृति मलाई लाग्छ अहिले पनि मूल्याङ्कन भएको छैन। अब त्यो टाइम आउँदैछ जुन चाहिँ कविता उहाँले लेख्नु भएको छ। 22औं शताब्दीको मन्त्र। सिलिकन सोल्टिनीको चुल्ठोमा डिजिटल फुल उनेर भर्चुअल चुम्बन गरिरहेको छ सिलिकन सोल्टी यतिखेर। ठिक्क यतिखेर जब रुखपातको प्लान्टेट वार्तामा छन् रोबो मानवहरू। अब हामी मनुवा शब्दहरूको मलामी जान्छौँ र रबरको मेटालिक मुटुमा संवेदनाको फिप्सिन गाडेर चुस्छौँ डेटाको जाँड। कान होइन सेन्सरले सुन्नेछौँ, रोबोटको आज्ञा सुन्ने दिन आयो। आँखा होइन क्यामेराले हेरिरहेका छौँ, रुखको रगत चाट्ने दिन आयो। गिदी होइन कम्प्युटरले सोचिरहेका छौँ, आफ्नै मासु लुच्ने दिन आयो। तेल सिद्धिएपछि हावाको इन्धन चलाऊ, तेल सिद्धिएपछि हावाको इन्धन चलाऊ र अबोला माइल खुट्टीहरूमा फेरौँ आफूलाई। बारुद सिद्धिएपछि ढुङ्गाले युद्ध लडौँ र निकममा बुख्याटमा फेरौँ आफूलाई। पानी सिद्धिएपछि बालुवा बुकाउँ र जिउँदो मम्मीमा फेरौँ आफूलाई। उपसंहार। 10:35 बिहान 8 अक्टोबर सन् 3016। यता मरुभूमि उता मरुभूमि, अझ उता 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 पनि मरुभूमि।
चारैतिर मरुभूमि, हिउँले ढाकिएका चट्टानहरू, कतै बिल्डिङ, कतै रकेट, कतै जेट विमान, कतै पनडुब्बी, भग्नावशेषहरूमा भुक्क उठेको एउटा थुप्रो, टक्क अडेको छ पाथिम रुखको फेदमा एउटा अजनबी यान। पुड्के इटीले निधारबाट निलो रे फ्याँकेर बुझ्ने कोसिस गरिरहेको छ मानव जीवाश्मको खप्पर करङ नलिहारको आर्किटेक्चर। कंकालको अम्लीबीज चेप्टिएको छ, कंकालको अम्लीबीज चेप्टिएको छ अक्षर मेटिएको प्रेम पत्रको एउटा चिप। हे इटी, पढ्न सक्छौ यो प्रेम पत्र? धन्यवाद। एकदमै धन्यवाद। अन्तमा एकदमै सशक्त अनि गहकिलो कविता सुनाइदिनु भयो, यहाँमा हार्दिक आभार व्यक्त गर्दछु। थ्याङ्क यू भेरी मच। आज उपस्थित हुनुभएका सम्पूर्णलाई एकदमै आफ्नो अमूल्य समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। र अन्तिममा हाम्रो गोविन्दराज भट्टराई सरलाई प्रवासी प्रवाह कार्यक्रम, हामी आज 14औं श्रृङ्खलामा छौँ, हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? छोटो सल्लाह सुझाव सहित अब हामी बिदा हुन्छौँ। त्यसपछि राम्रो लाग्यो, विविधता ल्याउनु भयो। तर कस्तो भयो भनेदेखि अब सिद्धान्त र सिर्जना एकै ठाउँमा जोड्दाखेरि चाहिँ कि सिर्जनाको मात्रै सुन्न पाए, दुईजना जति तीनजनातिर आएर सुन्न पाए हुन्थ्यो होला कि सैद्धान्तिक कुरालाई अलिकति राम्रो तिर्खा मर्ने गरी एकदमै राम्रो सुझाव हजुर सर। हजुर चाहिँ अलिकति मलाई के भने अहिले तिर्खा नमरे जस्तो भोक। त्यही त हाम्रो ददी सरले पनि त्यही भन्नुभयो, आफ्ना कुराहरू धेरै अब भने जति कुराहरू सरको सुन्न पाइएन, मेरो आफ्नो कुरा राख्न पाइएन भन्ने कुरा पनि गुनासो पनि गर्नुभयो। हजुर पक्कै पनि हामी आगामी दिनहरूमा यहाँहरूको सल्लाह सुझाव ग्रहण गर्ने नै छौँ। प्रवासी प्रवाहको यो 14औं श्रृङ्खला हामीलाई विश्वबाट हेरेर बस्नुहुने र यहाँ उपस्थित भएर यहाँहरूको समय सिर्जना सुनाएर हामीलाई समय दिनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै हाम्रो साथी निमेशजी र म बिदा हुन्छौँ। सबैलाई धन्यवाद। दाजु अब सुन्न पाइएन धेरै, अर्को कार्यक्रममा सुन्नु। मैले पनि तपाईँको पक्षमा भने कि अब सिद्धान्त र सिर्जना दुइटै गरेपछि अलि आपत भएकै हो।